नमस्कार यहाँहरु सबैलाई। म जय कुमार गुरुङ नेपाल विकास अनुसन्धान प्रतिष्ठानमा आबद्ध छु र आज हामी 120 अङ्कमा छौं। यो कोभिड-19 सहयोग सञ्जाल समूहबाट सञ्चालित र यो रिसोर्सेस हिमालय तथा नेपाल विकास अनुसन्धान प्रतिष्ठानले सहजीकरण गरेको यो नियमित श्रृङ्खलाको 120 श्रृङ्खलामा यहाँहरु सबैलाई स्वागत गर्न चाहन्छु। र यसको अध्यक्षता हाम्रो पूर्व मन्त्री गणेश शाहज्यूले गर्नुहुन्छ। उहाँले नै सुरुवात गराउनु भएको यो र उहाँ केसीमा जोडिनु होला। र आजको विषय चाहिँ सर्वमान्य अवधारणा निर्माण गर्न सोच केन्द्र थिङ्क ट्याङ्कको आवश्यकता किन भन्ने विषय रोजेका छौं हामीले। र आज रिसोर्सेस हिमालय फाउन्डेसनकै कार्य समितिको सदस्य हाम्रो प्राध्यापक डाक्टर पीताम्बर शर्मा ज्यूले चाहिँ आज प्रस्तुत हामीले चाहिँ उहाँलाई आमन्त्रण गरेको छौं। र वास्तवमा यो सर्वमान्य अवधारणा भनेको चाहिँ अब अहिले एकदमै ठुलो खाँचो छ, अपरिहार्यता हो वास्तवमा अहिलेको। र अब नेपालमा धेरै जसो अब यो सर्वमान्य भन्दा पनि एउटा पक्षीय अवधारणा लिएर अगाडि बढ्ने अभ्यास छ हाम्रो। त्यही भएको हुनाले अब पहिल्यै पछि हाम्रो अवरोधहरू चाहिँ आइरहेको छ। र अब अहिले भर्खरै पीताम्बर सरले भन्दै हुनुहुन्थ्यो पर्सपेक्टिभहरू फरक हुन्छ र अब यसलाई सर्वमान्य बनाउने भन्ने कुरा अवश्य सजिलो त छैन। यसको लागि एकदमै समभाव राख्ने एउटा चाहिँ तटस्थता, निष्पक्षता, दूरदृष्टिको कुराहरू सायद आउँछ यसको लागि। र यसमा एउटा एकदमै प्रोफेसनली कम्पिटेन्ट थिङ्क ट्याङ्क अथवा सोच केन्द्रहरूले मात्रै गर्नलाई सजिलो हुन्छ होला। तर अब यो सोच केन्द्र अथवा थिङ्क ट्याङ्कहरूको भूमिका चाहिँ अथवा आवश्यकता अथवा महत्त्व हामीले चाहिँ धेरै कम पहिला चाहिँ दिएको चाहिँ पाइएको छ। र अहिले पनि हैन, हामी चाहिँ करिब 4 दशक अगाडिदेखि विकासको नाममा हामी रोमलिएको अवस्था छ हैन। र अहिले पनि अब थिङ्क ट्याङ्क अथवा सोच केन्द्रहरूको अथवा हामीले 4 दशक अगाडि नै थिङ्क ट्याङ्कको महत्त्व बुझेको भए हामी कहाँ पुग्थ्यौँ होला, त्यो पनि एउटा प्रश्नको रूपमा यसो सोच्न सक्छौँ। र अहिलेको अवस्थामा सोच केन्द्रको भूमिका के हुन्छ अथवा आवश्यकता के हुन्छ भन्ने विषयमा चाहिँ आज अब हामी प्राध्यापक डाक्टर पीताम्बर शर्मा ज्यूबाट चाहिँ सुन्नेछौँ। अब प्राध्यापक डाक्टर पीताम्बर शर्मा सरलाई परिचय हामीले गराउनु परेन, तर जो यहाँ नयाँ साथीहरू अब युवा साथीहरू हुनुहुन्छ उहाँहरूको लागि केही 1-2वटा लाइन चाहिँ म भन्न चाहन्छु। प्राध्यापक डाक्टर पीताम्बर शर्मा भूगोल विषयको प्राध्यापक हुनुहुन्छ त्रिभुवन विश्वविद्यालय र एकदमै सर्वमान्य वरिष्ठ योजनाकार र अब राष्ट्रिय योजना आयोगमा चाहिँ प्रमुख सल्लाहकार भएर चाहिँ सरले धेरै योगदान गर्नुभएको छ, उपाध्यक्ष लगायत। र एजुकेसनमा चाहिँ अब डाक्टर शर्मा चाहिँ इडेनबर्ग युनिभर्सिटी हुँदै मास्टर्स हुँदै अब 1979 भनेको झन्डै 4 दशक 42 वर्ष अगाडि चाहिँ अब कर्नेल युनिभर्सिटीबाट पिएचडी गर्नुभएको। भनेपछि हामी चाहिँ गुच्चा खेल्दै थियौँ होला 42 वर्ष अगाडि भनेपछि चाहिँ। र अब रिजनल प्लानिङदेखि लिएर विभिन्न क्षेत्रमा सरको चाहिँ अब योगदान चाहिँ अब सुन्न पाएको छौँ, त्यसपछि पढ्न पाएको छौँ, देख्न पाएको छौँ। सरको छोटो केही कुराहरू मैले राख्ने प्रयत्न गरेँ। यति भन्दै आजको यो कार्यक्रम सुरुवात गरिदिनुको लागि चाहिँ गणेश सर आउनुभएको छ। गणेश सर छैन भने गणेश सर म दिनेश सरलाई नै अध्यक्षता गर्दै आजको कार्यक्रमलाई अगाडि बढाइदिनुको लागि आज को 120औं श्रृङ्खलामा उपस्थित सम्पूर्ण विद्वत वर्गहरूलाई स्वागत गरिदिनुको लागि म चाहिँ
दिनेश भुजू डाक्टर दिनेश भुजू सरलाई अनुरोध गर्छु। धन्यवाद। नमस्ते सबैजनालाई। यो सन् 2020 लगत्तै नेपालमा कोभिडको कारणले लकडाउन प्रारम्भ भएपछि हामीले थालेको श्रृङ्खला हो यो। अघि भर्खरै डाक्टर गुरुङले भन्नुभयो जस्तै हामी 120औं श्रृङ्खलामा छौँ र आज हामीले विशेष पाहुनाका रूपमा थिङ्क ट्याङ्क सम्बन्धी सोच केन्द्र सम्बन्धी छलफलको लागि हामी सबैले जानेका, हामी सबैले चिनेका व्यक्तित्व पिताम्बर सरलाई निम्त्याएका छौँ। खासमा आज सधैँ जस्तै पूर्व मन्त्री गणेश शाहज्यू जो पिताम्बर सरका पनि मित्र हुनुहुन्छ नजिकका, उहाँले नै यो कार्यक्रमको प्रारम्भ गर्ने भन्ने हुन्थ्यो। तर आज उहाँको राजनीतिक पार्टीमा उहाँको विशेष उहाँको त्यहाँ अपरजट कामहरू परेको हुनाले सायद आइसक्नु भएको छैन। अघि फोन पनि गरेको त्यहाँ आउँछु भन्नुहुन्थ्यो, आउनुहुन्छ होला बिचमा। त्यही भएर अब उहाँको अनुपस्थितिमा पिताम्बर सरलाई अनुरोध गर्न र साथै उपस्थित भेला भएका सबै स्कलरहरूलाई स्वागतको लागि म एकछिन उभिएको छु। अहिले भर्खरै हुन त जय सरले पिताम्बर सरको छोटकरी परिचय राख्नुभयो र यो कार्यक्रम प्रारम्भ हुनु अगाडि सर आफैले प्रसङ्ग उठाउनु भएको थियो धौलागिरीको। अब धौलागिरी हेरेर हुर्किनु भएको भूगोलविद पिताम्बर सर, अनि धौलागिरीको विभिन्न कोणबाट उहाँको भनाइ सुन्दै गर्दाखेरि 8 ठाउँबाट उहाँले फोटाहरू खिच्नु भएका रहेछन् आफ्नो समयमा। अनि हरेक ठाउँबाट धौलागिरी हेर्दाखेरि फरक देखिन्छ भन्ने प्रसङ्ग उहाँले कोट्याउनु भएको थियो। त्यसकारण पिताम्बर सरलाई अब हामीले चिनेको पनि विभिन्न आयामहरूबाट भइराखेको हुनसक्छ। अहिले भर्खरै जय सरले भन्नुभएको आयाम भयो, त्यो बाहेक अरू कतिपय आयाम हुनसक्छ। उहाँका बाल्य सखाहरू चिनेको पिताम्बर बेग्लै होला, मैले चिनेको पिताम्बर सर बेग्लै होला, अब गणेश शाहले चिन्नुभएको पिताम्बरजी बेग्लै होला, र साथै अब घरमा उहाँलाई ड्याडीको रूपमा चिनिने पिताम्बर बेग्लै होला। तर एक दुईवटा प्रसङ्ग चाहिँ म पिताम्बर सरको अनुमति बेगरै राख्न चाहन्छु कि सबैले पिताम्बर सरलाई अहिले पछिल्लो समय है पिताम्बर सर हजुरलाई सबैले भन्ने गरेको चाहिँ राष्ट्रिय योजना आयोगको पूर्वाध्यक्ष हो भनेर भन्नुहुन्छ। धेरैले पिताम्बर सरसँग यस्तो कुरा भयो भन्दाखेरि उहाँ पिताम्बर शर्मा राष्ट्रिय योजना आयोगको पूर्व उपाध्यक्ष हो भनेर सोध्नुहुन्छ। अनि धेरैलाई लागेको एउटा इम्प्रेसन पनि त्यही रहेछ। सम्भवतः नेपाल अब यो हायरार्कीमा चल्ने सोसाइटी, हायरार्कीमा चल्ने समय भएकोले पनि सायद सोधेको हुनसक्छ जस्तो मलाई लाग्छ। तर एउटा कुरा धेरैले के थाहा नहुन सक्छ भने प्राध्यापक पिताम्बर शर्माले उहाँ राष्ट्रिय योजना आयोगको उपाध्यक्ष बन्नुभन्दा करिब कति 30 वर्ष अगाडि नै हो त्यही पदको लागि उहाँलाई अनुरोध गरिएको थियो र उहाँले त्यो पदमा जानुभएको थियो। यो कुरा गर्दैछु मैले सर्वप्रथम वामपन्थी तर्फबाट प्रधानमन्त्री हुनुभएका मनमोहन अधिकारीको समयको कुरा गर्दैछु। सम्भवतः धेरैजनालाई यो थाहा छैन होला। त्यसकारण पिताम्बर शर्मा राष्ट्रिय योजनाको आयोगको उपाध्यक्ष भन्दा फरक मान्छे हो है चाहिँ मैले खोजेको यहाँनिर। र मैले पिताम्बर शर्मा सरसँग नजिक भएर काम गर्ने पनि एउटा मलाई सौभाग्य मिलेको छ। अब आज
यो विषयमा कुराकानी गर्ने यो समय होइन। यसकारण म यो प्रसङ्गलाई यही विश्राम गर्दै आजको यो जुन महत्त्वपूर्ण विषय छ, यो सर्वमान्य अवधारणाको लागि सोच केन्द्रको आवश्यकता, थिङ्क ट्याङ्कको नेसेसिटी भन्ने जुन विषय छ, त्यो विषयमा पिताम्बर सरलाई आफ्ना विचारहरू राखेर हामीलाई दीक्षित गरिदिनु हुन म हार्दिक आग्रह चाहन्छु र उपस्थित सबैजनालाई पुनः एकचोटि स्वागत छ। स्वागत। सुरु गरौँ म? धन्यवाद सबैलाई, नमस्कार पनि छ। अब यति लामो भूमिका बाँधिदिनु मलाई त गाह्रो पर्यो, किनभने मैले त हामी त साधारण गफगाफ गरौँला थिङ्क ट्याङ्क सम्बन्धी भन्ने कुरा मात्रै लिएर प्रस्तुत भएको थिएँ। मैले कुनै त्यस्तो खास प्रिपरेसन पनि गरेको छैन। मुख्य कुरा तपाईँहरूले जुन टपिक दिनुभएको थियो सर्वमान्य अवधारणा भन्ने, त्यसैबाट सुरु गरौँ। यो थिङ्क ट्याङ्कको काम सर्वमान्य अवधारणा स्थापित गर्ने हो जस्तो मलाई लाग्दैन। थिङ्क ट्याङ्कको काम के हो भने एउटा सबै दृष्टिकोणबाट हेरिएको, मैले अघि जुन धौलागिरीको उदाहरण दिएँ, सबै दृष्टिकोणबाट हेरिएको एउटा तार्किक अवधारणा, जुन तार्किक अवधारणालाई मान्छेले सोच्ने आवश्यकता पर्छ, जुन तार्किक अवधारणालाई मान्छेले यो केही होइन भनेर त्यसै फालिदिन सक्दैनन्, त्यस्तो अवधारणाहरू प्रस्तुत गर्ने थलाका रूपमा मैले थिङ्क ट्याङ्कलाई लिएको छु। त्यही कन्टेक्स्टमा मैले थिङ्क ट्याङ्क सम्बन्धी साधारण कुराहरू मात्रै तपाईँहरूसँग गर्छु। अब समस्या के छ भने हाम्रो जुन देश छ, त्यो हाम्रो जुन संस्कार छ, हाम्रो जुन पद्धति छ, त्यो पद्धति अनुसार थिङ्क ट्याङ्कको निर्माण धेरै पछि मात्रै हामीले त्यसबारे सोच्ने काम गऱ्यौँ। थिङ्क ट्याङ्क हाम्रो पुरातन पद्धतिमा थिएन। गुरुकुलहरू थिए, जुन गुरुकुलमा गुरुहरू हुन्थे, खास खास विधाहरूमा एउटा पारङ्गत हासिल गरेका, ती विधाहरूमा पारङ्गत हासिल गरेका गुरुहरूको नजिक बसेर उनीहरूको अनुभव र ज्ञान साट्ने लिने त्यो परम्परा हामी कहाँ थियो। तर थिङ्क ट्याङ्क भनेको विभिन्न विशिष्ट विज्ञहरूको समूह, कुनै खास कुरामाथि, कुनै खास विषयमाथि, कुनै खास वस्तुमाथि, कुनै खास घटना परिघटनामाथि विचारहरू दिने त्यस्तो थिङ्क ट्याङ्कको परियोजना, त्यो आयोजना चाहिँ हाम्रो संस्कारमा पहिलेदेखि थिएन। त्यसले गर्दा थिङ्क ट्याङ्क नेपालमा किन भएन, नेपालमा मात्रै होइन भारतमा पनि त्यस्तो थिङ्क ट्याङ्कहरू धेरै कम थिए, करिब करिब छँदै थिएन भन्ने बुझ्नुहुन्छ। तपाईँले कौटिल्यको अर्थशास्त्र हेर्नु हो भने कौटिल्यको अर्थशास्त्रमा राज्य कसरी चलाउने भन्ने बारेमा धेरै कुराहरू छन्, तर थिङ्क ट्याङ्कको कुरा छैन। खालि त्यहाँ के छ, हामी कहाँ पहिला के थियो, राजाको वरिपरि वा राज्य सञ्चालन गर्ने मान्छेलाई चाहिने हो थिङ्क ट्याङ्क। राज्य सञ्चालन गर्दा, कुनै नीति बारे निर्गत गर्नुपर्दा, कुनै निर्णयहरू लिनुपर्दा, छिमेकी राज्यसँग लडाइँमा जानुपर्दा वा राज्यमा कुनै ठुलो काम गर्नुपर्दा त्यो काम कसरी गरे होला भनेर विभिन्न प्रकारका विज्ञहरूसँग सल्लाह लिने का निम्ति नेपालमा भारदारी सभा भन्ने हुन्थ्यो। अब राजाहरूका विज्ञ सल्लाहकारहरू हुन्थे होइन। तिब्बतमा कौशल भन्ने हुन्थ्यो, अङ्ग्रेजीको काउन्सिलकै अपभ्रंश हो। त्यस्ताहरू हुन्थे। तर थिङ्क ट्याङ्क भनेर मान्छेहरू विज्ञलाई ल्याएर त्यसमाथि घोत्लिने, त्यसैमाथि सोच्ने र कुनै खास विषयवस्तुमाथि राज्यलाई चाहिने प्रकारको सल्लाह दिने त्यस्तो थिङ्क ट्याङ्कको परिकल्पना हामी कहाँ थिएन। अब पश्चिमी युरोपतिर थिङ्क ट्याङ्कको एउटा साधारण परिकल्पना भएको जस्तो देखिन्छ। तपाईँले अलिकति लिट्रेचर हेर्नु हो भने 800-900 एडीदेखि नै खास गरेर इसाई धर्मावलम्बीहरूले, चर्चहरूले कुनै खास निर्णयहरू गर्नु पऱ्यो भने चर्च बहुत महत्त्वपूर्ण थियो। त्यस्ता ट्याक्स लिने पनि चर्चले गर्थ्यो। चर्चले नै राज्यका विभिन्न कुराहरूको संयोजन पनि चर्चले गर्थ्यो। त्यसले गर्दा चर्चहरूले त्यस्ता कुरामाथि आफूलाई सल्लाह दिनका निम्ति उनीहरूले चाहिँ यो थिङ्क ट्याङ्कहरू विज्ञहरूको एउटा समूह बनाएको हुन्थे।
तिनै बिहीका समूहहरूले कस्ता प्रकारले नीति निर्माण गर्ने, कस्ता प्रकारले निर्णय गर्ने भन्ने सल्लाह उनीहरूलाई दिन्थे। अब यो प्रक्रिया खास गरेर चर्चसँग सम्बन्धित र राज्य सञ्चालन गर्ने राजासँग सम्बन्धित भएर धेरै काल बस्यो। अब अहिलेसम्म मैले देखेअनुसार अहिलेसम्म एउटा औपचारिक रूपमा भएको थिङ्क ट्याङ्क, पहिलो थिङ्क ट्याङ्क चाहिँ 1910 को अमेरिकाको कार्नेजी इन्डाउमेन्ट फर पिस हो, जसमा पहिलो थिङ्क ट्याङ्कको रूपमा परिकल्पना गरेर थिङ्क ट्याङ्कको रूपमा एउटा फिलान्थ्रोपिक अर्गनाइजेसनको रूपमा स्थापित भएको। त्यसपछि अमेरिकाका विभिन्न विश्वविद्यालयहरूले खास गरेर प्रथम विश्वयुद्ध र द्वितीय विश्वयुद्धको बिचमा र त्यसपछि अझ बढी धेरै विश्वविद्यालयहरूले यो सेन्टर फर एडभान्स स्टडिज भनेर विश्वविद्यालयमा विभिन्न सेन्टरहरू स्थापित गरे। कुनै खास विधामाथि होइन, जस्तो तपाईँको प्रिन्सटन युनिभर्सिटीको सेन्टर फर एडभान्स स्टडिज, त्यो चाहिँ हर विधाको मान्छे, विज्ञान मात्रै होइन, कला, संस्कृति, साहित्य, ती सबै विधाका मान्छेहरू राखेर सेन्टर फर एडभान्स स्टडिज छ प्रिन्सटनको। विभिन्न विधाका मान्छेहरूलाई ल्याएर उनीहरूको एकअर्कासँग छलफल चलाउने भन्दा पनि खास विधामा सम्बन्ध भएका मान्छेलाई छलफल चलाउने, तर विभिन्न विधाका मान्छेले ल्याएर एउटा काम गर्ने, सोच्ने एउटा वातावरणको निर्माण गरिदिने रूपमा यो एडभान्स स्टडीको सेन्टरहरू अमेरिकन विश्वविद्यालयमा सुरु भए। त्यस्तै सेन्टर्सहरू संसारभरिका अरू विश्वविद्यालयमा सुरु भयो। र खास गरेर फर्स्ट वर्ल्ड वार र सेकेन्ड वर्ल्ड वार पछि जब विकसित मुलुकहरूले संसारलाई आफआफ्नो प्रभाव क्षेत्रमा पार्ने त्यो चल्दै गयो, एक प्रकारको कम्पिटिसन चल्दै गयो, त्यो चल्ने क्रममा विभिन्न विश्वविद्यालय र विभिन्न फिलान्थ्रोपिक व्यक्तिहरूले एउटा नन प्रफिट इन्डिपेन्डेन्ट फाउन्डेसन्सहरू पनि स्थापना गरे। अलिकति सहयोग पनि गर्ने, अलिकति सोच्नका निम्ति फन्डहरू पनि जुटाइदिने, त्यस प्रकारको वातावरण बनाइदिने, यो नन प्रफिट इन्डिपेन्डेन्ट फाउन्डेसन इन्स्टिट्युसनहरू बन्ने प्रक्रिया चाहिँ त्यसबाट सुरु भयो। अहिले तपाईँले संसारलाई हेर्नु भने विभिन्न प्रकारका थिङ्क ट्याङ्कहरू छन्। थिङ्क ट्याङ्कको मुख्य काम त सोच्न नै हो। विभिन्न प्रकारका थिङ्क ट्याङ्कमध्ये एउटा चाहिँ यही इन्डिपेन्डेन्ट नन प्रफिट इन्स्टिट्युसन्सहरू भए, अर्को चाहिँ गभर्मेन्ट स्पोन्सर गरेको थिङ्क ट्याङ्क, सरकारले बनाएको आफ्नो खास पर्पजका निम्ति, खास कामका निम्ति, जस्तो भारतमा इन्स्टिट्युट अफ डिफेन्स एन्ड स्ट्राटेजिक स्टडिज भन्ने र त्यस्तै अरू विभिन्न इन्स्टिट्युटहरू छन्। इन्डियामा नै गभर्मेन्टले नै स्पोन्सर गरेको सोसल रिसर्च काउन्सिल छ, जसले विभिन्न प्रकारका थिङ्क ट्याङ्कलाई पनि सपोर्ट गर्छ, जस अन्तर्गत सेन्टर फर पोलिसी स्टडिज, सेन्टर फर कन्टेम्पोरेरी सोसाइटी चाहिँ विभिन्न प्रकारका थिङ्क ट्याङ्कहरू भारतमा छन्। नेपालमा नेपाल सरकारले पनि गभर्मेन्टले स्पोन्सर गरेको यो पिआरआई भनेको पोलिसी रिसर्च इन्स्टिट्युट स्थापित भएको छ, करिब 2-3 वर्ष भयो। त्यसले के काम गरिरहेछ त्यो बारे हामीले पछि कुरा गरौँला। र यी बाहेक अरू विभिन्न प्रकारका कर्पोरेसनहरूले पनि थिङ्क ट्याङ्कहरू स्थापना गर्ने चलन चलेर आयो। अमेरिकामा कर्पोरेसनहरूले स्थापना गरेका थिङ्क ट्याङ्कहरूमध्ये ऱ्यान्ड कर्पोरेसन भन्ने एउटा थिङ्क ट्याङ्कको रूपमा विकसित संस्था हो। ब्रुकिङ्स इन्स्टिट्युट अर्को थिङ्क ट्याङ्क संस्था हो। त्यसरी नै खास विधामाथि काम गर्ने त्यस्ता प्रकारका संस्थाहरू पनि छन्, जस्तो अमेरिकाको यो वाटर रिसोर्स इन्स्टिट्युट WRI यही प्रकारको संस्था हो। त्यसलाई कर्पोरेट भन्न पनि मिल्छ, इन्डिपेन्डेन्ट भन्न पनि मिल्छ, र यो दुईटैको छिसमिस भएको संस्थाहरू पनि धेरै रूपमा छन्। र थिङ्क ट्याङ्कहरू सबभन्दा व्यापक रूपमा आएको बेसिकली युरोप र अमेरिकामा अहिले। युरोपतिर खास गरेर यो आइडियोलोजी बेस्ड थिङ्क ट्याङ्कहरू पनि छन्, अर्थात् खास विचारधारा लिएर खास विचारधाराको प्रचारका निम्ति सोझो प्रचार होइन, अनुसन्धान, त्यहीमाथि अनुसन्धान गर्ने, त्यो प्रकारका नयाँ नयाँ कुराहरू पत्ता लगाउने, हेर्ने, विश्लेषण गर्ने त्यस्ता थिङ्क ट्याङ्कहरू पनि बढेका छन्। तीमध्ये यो आइडियोलोजी बेस्ड थिङ्क ट्याङ्क्सहरूमा जर्मनीको फ्रेडरिक इबर्ट स्टिफ्टुङ जुन नेपालमा पनि छ, जर्मनीकै तपाईँको रोजा लक्जमबर्ग फाउन्डेसन भयो, र यस्तै विभिन्न फाउन्डेसनहरू पनि प्रसिद्ध दार्शनिकहरूका नाममा, प्रसिद्ध समाजशास्त्रीहरूका नाममा र प्रसिद्ध राजनीतिज्ञहरूका नाममा स्थापित गर्ने परम्परा चाहिँ चलिरहेछ। अब कतिपय देशहरू खास गरेर नेपाल,
यो हाम्रो छिमेकी देशहरू भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्कामा पनि विकाससँग सम्बद्ध कुराहरूबारे विश्लेषण गर्ने, छलफल गर्ने, राज्यलाई सहयोग पुर्याउने, राज्यलाई सल्लाह दिने त्यस्ता विभिन्न संस्थाहरूको निर्माण भएको छ। तीमध्ये यो पाकिस्तान इन्स्टिट्युट अफ डेभलपमेन्ट स्टडिज, बङ्गलादेशको बङ्गलादेश इन्स्टिट्युट अफ डेभलपमेन्ट स्टडिज चाहिँ तीमध्ये केही संस्थाहरू हुन्। नेपालमा पनि त्यही रूपले सिडाको स्थापना पहिला भएको थियो। थिङ्क ट्याङ्कका साधारणतया 4-5टा मुख्य एट्रिब्युटहरू हुन्छन् जस्तो मलाई लाग्छ। पहिलो त कुरा के भने थिङ्क ट्याङ्क चाहिँ एउटा स्पेसिफाइड एरियाको एक्सपर्टिजहरू ल्याएर एउटा संस्थाको विकास गर्ने, ताकि ती एक्सपर्टहरू त्यहाँ बसेर आफ्ना विषयमा खास क्षेत्रमा विशद अनुसन्धान विश्लेषण गर्न सकुन्। र धेरै थिङ्क ट्याङ्कहरूको अर्को एउटा एट्रिब्युट के छ भने धेरै थिङ्क ट्याङ्कहरूमा चाहिँ एउटा सिग्निफिकेन्ट लेभल अफ अटोनोमी छ। अटोनोमस रूपले राज्यभित्रै सरकारकै थिङ्क ट्याङ्क भए पनि सरकारलाई अहिले अटोनोमस अलिकति सरकारभन्दा पृथक रहेर बाहिरबाट विभिन्न पर्सपेक्टिभ हेरेर सरकारलाई सल्लाह दिन सक्ने त्यो प्रकारको अटोनोमी चाहिँ थिङ्क ट्याङ्कमा देखिन्छ धेरै जस्तो थिङ्क ट्याङ्कमा। अर्को तेस्रो थिङ्क ट्याङ्कको विशेषता खास अर्थमा थिङ्क ट्याङ्क हुने हो र यो तपाईँहरूले भन्नुभएको सर्वमान्य अवधारणाको दृष्टिकोणलाई अगाडि राखेर बढ्ने हो भने थिङ्क ट्याङ्कको एउटा ठुलो विशेषता के हो भने गरिएका अनुसन्धानहरू, गरिएका विश्लेषणहरूलाई सिन्थेसाइज गर्न सक्ने त्यो क्षमता। किनभने त्यो सिन्थेसाइज नगरिकन त्यसलाई पब्लिकमा पुर्याउन सकिँदैन। र थिङ्क ट्याङ्कको एउटा महत्त्वपूर्ण काम जुन अनुसन्धान विश्लेषण उनीहरूले गर्छन् त्यो विश्लेषण एउटा वाइडर अडियन्समा पुर्याउने पनि हो। राज्यलाई दिने मात्रै होइन, सरकारले दिने मात्रै होइन, वाइडर अडियन्समा पुर्याउने, ताकि एउटा वाइडर अडियन्सले एउटा खास विषयवस्तुबारे, खास स्थितिबारे, खास समस्याबारे एउटा धारणा निर्माण गर्न सकोस्। जस्तो नेपालमा सङ्घीयताकै कुरा भन्नु, हामी यहाँ थिङ्क ट्याङ्क त्यसबारे मात्रै सोच्ने थिङ्क ट्याङ्क अहिले भर्खर एउटा यो सेन्टर फर फेडरल स्टडिज के यस्तै के नाम भएको एउटा संस्था चाहिँ अहिले भर्खरै निर्माण भएको छ हाम्रो यो स्टाफ कलेज अन्तर्गत। त्यो चाहिँ त्यस्तै प्रकारले फेडरलिजममाथि मात्रै विश्लेषण गर्ने, विज्ञहरूलाई ल्याएर विज्ञहरूलाई अनुसन्धान गर्न लगाउने, फेडरलिजममा उठेका खास जुन समस्याहरू छन् ती समस्याहरूलाई समाधान गर्ने र जति अनुसन्धान भएको छ त्यो अनुसन्धान चाहिँ बाहिरी मान्छेहरू ल्याउने, ताकि फेडरलिजमबारे एउटा समष्टि अवधारणा बन्न सकोस्। त्यस्तो संस्थाहरू बल्ल नेपालमा बन्दैछन्। अब थिङ्क ट्याङ्कको एउटा सबभन्दा ठुलो विशेषता अर्को एट्रिब्युट के हो भने थिङ्क ट्याङ्कले के गर्छ भने अनुसन्धान जस्तो विश्वविद्यालयहरूको अनुसन्धानहरू प्रायः विश्वविद्यालयमा कुनै अध्येताले, कुनै अनुसन्धानकर्ताले, कुनै प्रोफेसरले आफ्नो खास विधामा उसले अनुसन्धान गरिरहेको हुन्छ। त्यो अनुसन्धान गर्ने क्रममा कहिलेकाहीँ नीति निर्माणकर्तासँग सहकार्य पनि गर्छ वा गर्दैन। तर थिङ्क ट्याङ्कको एउटा ठुलो विशेषता के हो भने त्यसले रिसर्चरलाई डिसिसन मेकरसँग जोड्छ। त्यसले गर्दा थिङ्क ट्याङ्क इन्स्टिट्युसनहरू एक प्रकारले ब्रोकर जस्तो भइदिन्छन् कि मिडलम्यान जस्तो इन्स्टिट्युसनमै। ती इन्स्टिट्युसनले के गर्छन्, एकातिर रिसर्चरलाई, अर्कोतिर सरकारी कर्मचारीहरू, सरकारी नीति निर्माताहरू, कहिलेकाहीँ राजनीतिक नीति निर्माताहरूलाई समेत ल्याएर आफूले गरेका अनुसन्धानहरू, विश्लेषणहरू उनीहरूको अगाडि प्रस्तुत गर्ने, उनीहरूबाट त्यसको फिडब्याक लिने, त्यसलाई अझ परिष्कृत गर्ने। यो तेस्रो चाहिँ थिङ्क ट्याङ्कको विशेषता हो। र चौथो थिङ्क ट्याङ्कको विशेषता के हो भने थिङ्क ट्याङ्क चाहिँ प्रायः सधैँ त होइन, प्रायः भविष्यप्रति केन्द्रित हुन्छ। फ्युचरिस्ट अर्गनाइजेसनहरू, फ्युचरिस्ट थट के अहिले यस्तो भइरहेछ, इतिहासमा यो थियो, अहिले यो भइरहेछ, इतिहासमा यो हुनको कारण यो थियो, अहिले यो भइराख्नु कारण यो हुन्, त्यसलाई प्रभाव पार्ने कुराहरू यी हुन्। अब यही रूप रहिरह्यो भने वा यसमा परिवर्तन आयो भने भविष्यको पक्षमा कस्तो होला। जस्तो नेपालको राजनीतिको जुन प्रवृत्ति छ त्यो प्रवृत्ति, नेपालको सामरिक अवस्था, स्ट्राटेजिक नेपालको अवस्थिति, नेपालको भू राजनैतिक अवस्थिति आदि आदि भनौँ न, यो भविष्यमा कसरी यो प्रक्षेपित भएर जाला। अहिले त्यस्ता धेरै किताबहरू निस्केका छन्, तपाईँले हेर्नुभयो होला। यो मेरो भूगोलको विषयमा तपाईँको भर्खरका प्रिजनर्स अफ जियोग्राफी भन्ने पुस्तक निस्केको छ, जुन पुस्तकमा
कसरी विभिन्न देशहरू आफ्नो भूगोलद्वारा निर्देशित हुन्छन् र कसरी भूगोलले उनीहरूको ऐतिहासिक विकास आर्थिक विकासलाई समेत त्यसले प्रभावित गर्छ भन्ने रूपले लेखिएको किताब हो। द रिभेन्ज अफ जियोग्राफी भन्ने अर्को क्याप्लनको किताब छ, जुन किताबले कसरी राजनीतिक नेताहरूले भूगोलको तपाईँको भूगोलका खास खास अवधारणा नबुझ्दाखेरि कसरी राजनीतिक प्रक्रियाहरू जुन रूपले जानु पर्थ्यो त्यो रूपले गएनन् र एक प्रकारले जियोग्राफीले रिभेन्ज लियो भन्नुहोस् न, त्यहाँको पोलिटिकल इकोनोमिक डेभलपमेन्ट भन्ने प्रकारको विस्तृत विश्लेषण गरेको किताब। यो त भूगोलको विधामा मात्रै, त्यसरी नै अरू विधा पनि त्यो छन्। त्यसले गर्दा यी 4-5 अट्रिब्युटहरू, एउटा एक्सपर्टिज खास खास क्षेत्रमा खास विधामा, दोस्रो सिग्निफिकेन्ट लेभल अफ अटोनोमी, तेस्रो कपेसिटी टु सिन्थेसाइज एन्ड कम्युनिकेट। यसैले धेरै थिङ्क ट्याङ्कहरू मिडिया साइबी हुन्छन् कि प्रत्येक कुरा जुन गहन विश्लेषण गर्ने निस्केको कुरा छ त्यसलाई 2 पेजमा पब्लिक कन्सर्न कसरी प्रस्तुत गर्ने, कुन कुन मिडियाद्वारा प्रस्तुत गर्ने। किनभने यदि थिङ्क ट्याङ्कले भएको कुरा थिङ्क ट्याङ्कभित्र रह्यो भने त्यसको उपादेयता भएन। त्यसको उपादेयता बढाउनु निम्ति त्यसलाई कम्युनिकेट गर्ने त्यो स्किल चाहिँ थिङ्क ट्याङ्कले डेभलप गरेर हुन्छ। र चौथो मैले भने यो रिसर्च र डिसिसन मेकरलाई लिङ्क गरेर लिएर जाने एउटा ब्रोकरको रूपमा आफूलाई स्थापित गर्ने र पाँचौँ चाहिँ थिङ्क ट्याङ्क चाहिँ भविष्य प्रक्षेपण गर्ने संस्थाको रूपमा, चाहे त्यो टेक्नोलोजीको सेन्समा होस्, चाहे समाजको संस्कृतिको क्षेत्रमा होस्, विभिन्न क्षेत्रहरूमा। तपाईँले एभलिन टफलरको किताब पढ्नुभयो होला यही सम्बन्धमा, पहिला 1970को दशकदेखि निस्केको त्यो प्रकारको मेरा विचारमा थिङ्क ट्याङ्कहरू अहिलेसम्म जुन देखिरहेका छन् तिनीहरूको मेजर एट्रिब्युट। अब नेपालको सन्दर्भमा यो सब कुरा लिएर कुरा गर्दाखेरि मैले अहिले भने हामी कहाँ थिङ्क ट्याङ्कको त्यो चलन थिएन। हामी कहाँ भारतवारी सभाहरू हुन्थ्यो, कुनै खास समस्या पऱ्यो भने भारतवारी सभा गरेर भारतवारी सभाबाट मान्छेहरूसँग सल्लाह लिने त्यो चलन थियो। तर अहिले धेरै मान्छेहरू नेपालमा गुटगत राजनीति बढियो भनेर भन्छन्। त्यो गुटगत राजनीति वास्तवमा हाम्रो इतिहासले दिएको एउटा इतिहासबाट हामीले पाएको एक प्रकारको बर्डन हो। किनभने नेपालमा सधैँ राज्य चाहिँ गुटले नै सञ्चालन गर्थ्यो, चाहे त्यो राणाकालमा होस्, चाहे शाहकालमा होस्, र अहिले आएको कालमा त के भइरहेछ हामीले देखिरहेछौँ। त्यसले गर्दा त्यो गुट नै थिङ्क ट्याङ्कको रूपमा डेभलप भएको हो। त्यो गुटले थिङ्क ट्याङ्क भन्ने बित्तिकै हामीले विश्लेषण गर्ने, खास विज्ञहरूलाई ल्याएर गर्ने भन्ने कुरा गर्छौँ। ती नभएको तर सल्लाहकारको रूपमा गुटहरूलाई नै प्रयोग गर्ने त्यो चलन चाहिँ नेपालमा चलिरहेको र त्यो कुरा हाम्रा सबै क्षेत्रहरूमा छरपष्ट रूपले अहिले देखिएको छ। नेपालमा पहिलोपल्ट एक प्रकारको तपाईँको यो इन्डिभिजुअल लेभलमा एउटा खास रिसर्चरको लेभलमा एउटा खास विषयमा सोच्ने, त्यो खास विषयलाई परिष्कृत गरेर लिएर जाने प्रयत्न चाहिँ संशोधन मण्डलले गरे हो नयराज पन्तजीको उसमा 1960-70को दशकमा। अब यो संशोधन मण्डललाई हामीले खास थिङ्क ट्याङ्क भन्न चाहिँ गाह्रो छ, किनभने उनीहरूको काम मुख्यतः इतिहासलाई संशोधन गर्ने थियो, इतिहासलाई करेक्सन गर्ने मात्रै थियो, त्यसको विश्लेषण गर्ने, प्रवृत्तिहरूको विश्लेषण गर्ने, भविष्यमा के हुन्छ भनेर भन्ने त्यो उनीहरूको पर्पस थिएन। तर थिङ्क ट्याङ्कलाई चाहिने एउटा बेसिक कुरा चाहिँ त्योसँग थियो, के भने एउटा विज्ञहरूको निर्माण गर्ने, ती विज्ञहरूको समूहले खास विषयमा चाहिँ हेर्ने, त्यो चाहिँ त्यो विषय चाहिँ त्योसँग थियो। हामी कहाँ जुन विश्वविद्यालयहरू बने 1960 यता त्रिभुवन विश्वविद्यालय बनेपछि यी विश्वविद्यालयहरूको मुख्य काम चाहिँ टिचिङ र लर्निङ मात्रै हो। अहिले पनि हाम्रो विश्वविद्यालयको मेरो विचारमा 90% काम टिचिङ र लर्निङमा सीमित छ। विश्वविद्यालयका मूलतः 3टा काम हुन्, एउटा टिचिङ लर्निङ, अर्को नलेज जेनेरेसन, ज्ञानको निर्माण गर्ने। त्यो ज्ञानको निर्माण गर्ने काम हाम्रा विश्वविद्यालयहरूले धेरै कम गरेका छन्, गरेको छन् भन्ने हुन्छ। त्यो अमेरिकामा जस्तो रिसर्च युनिभर्सिटीहरू भन्ने छन् नि, विश्वविद्यालयहरू छन् धेरै, तर रिसर्च युनिभर्सिटीहरू कमै छन्।
रिसर्च युनिभर्सिटीको मुख्य ध्येय चाहिँ के हुन्छ भने पढ्ने पढाउने पनि एकातिर छ, त्यसका साथसाथै ज्ञानको पनि निर्माण गर्दै जाने हो। त्यो परम्परा हामी कहाँ चाहिँ जरुर गाडिसकेका छैन। अहिले नै विश्वविद्यालयमा जुन प्रकारले हामीले प्राध्यापकहरू नियुक्त गर्छौँ, जुन प्रकारले उनीहरूको मूल्याङ्कन गर्छौँ, त्यो रूप तपाईँले हेर्नु भने त्यसमा अनुसन्धानको मात्रा धेरै कम छ। टिचिङ र लर्निङ र त्यसमा बिताएको समयको गणना चाहिँ बढी हुन्छ। त्यसले गर्दा एकताका हाम्रो कमल प्रकाश मल्लजीले नेपालको विश्वविद्यालयमा 20 वर्षको अनुभव भनेको 1 वर्षको अनुभव 20 पल्ट गुणा गरेको मात्रै हो भनेर भन्नुहुन्थ्यो कि 1 year's एक्सपिरियन्स मल्टिप्लाई 20 times। त्यो कुरा अहिले पनि त्यत्तिकै सही छ जति त्यति बेला थियो। अब नेपालमा पहिलोपल्ट थिङ्क ट्याङ्कको परिकल्पना थिङ्क ट्याङ्कको रूपमा नगरे पनि विश्वविद्यालयले 4 रिसर्च सेन्टरहरू स्थापित गर्यो त्रिभुवन युनिभर्सिटी अन्तर्गत। त्यो नयाँ शिक्षामा गइसकेपछि त्यसमा इनास इन्स्टिट्युट अफ नेपाली एसियन स्टडिज, सिडा सेन्टर फर इकोनोमिक डेभलपमेन्ट एडमिनिस्ट्रेसन, सेरिड सेन्टर फर इकोनोमिक रिसर्च इनोभेसन एन्ड डेभलपमेन्ट र रिकास्ट यो चाहिँ टेक्नोलोजी सम्बन्धी, यसरी गरेर 4 इन्स्टिट्युसनल डेभलपमेन्ट। यी सबै थिङ्क ट्याङ्क थिएनन्। तीमध्ये एउटा माने सोच चाहिँ 2टालाई खास थिङ्क ट्याङ्क रूपमा डेभलप गर्ने भन्ने थियो। एउटा 2टा कि 3टै भन्नुहोस् न, इन्स्टिट्युट अफ नेपाली एसियन स्टडिज, नेपाल र एसियन अध्ययनमा एउटा विशेषता हासिल गर्ने, सिडा नेपालको आर्थिक विकासमा मद्दत पुर्याउने, प्लानिङ कमिसनको कम्पेनियनको रूपमा सोचिएको थियो सिडालाई। प्लानिङ कमिसनलाई चाहिने जति नीतिगत विश्लेषणहरू छ, अध्ययनहरू छ, त्यो विश्लेषण गर्ने, सल्लाह दिने र सरकारका अरू निकायलाई पनि तालिम दिने, सल्लाह दिने एउटा संस्थाको रूपमा सिडाको पहिला विकास भएको हो। त्यो रूपले त्यो फस्टाउन सकेन। त्यो अर्को कुरा। यी 2टै संस्था इनास र सिडा करिब 80को दशकको अन्त्यतिर 90को दशक लाग्दा यिनीहरू चाहिँ एउटा आफ्नो सबभन्दा ठुलो तीव्रतम विकासमा पुगे। त्यसपछि क्रमिक रूपले यिनीहरू त्यहाँभित्र राजनीति छिर्यो अनि त्यसपछि क्रमिक रूपले खस्कँदै गए। अहिलेसम्म त उनीहरूको स्थिति के छ भनेर जान्न पनि गाह्रो छ। त्यसले गर्दा थिङ्क ट्याङ्कको रूपमा कन्सिभ गरिएका खास गरेर इनास, सिडा र सेरिड चाहिँ एजुकेसनको क्षेत्रमा थिङ्क ट्याङ्क रूपमा कन्सिभ भयो। एजुकेसनमा कसरी नयाँ करिकुलम ल्याउने, कसरी एजुकेसन र करिकुलममा इनोभेसन ल्याउने, कसरी विकासको प्रक्रियासँग एजुकेसनलाई जोडेर लिएर जाने भन्ने कुरामा त्यो केन्द्रित थियो। त्यसले पनि खास प्रकारले आफ्नो कार्यक्रमलाई अगाडि बढाउन सकेन। यो चाहिँ नेपालमा मेरा विचारमा हामीले सोचेको पहिलो थिङ्क ट्याङ्कको अवधारणाहरूमध्ये पर्दै। अब अरू थिङ्क ट्याङ्कहरू पनि थिए, जस्तो संशोधन मञ्चको कुरा गरेँ। खास गरेर संस्कृति र इतिहासको क्षेत्रमा जर्मनहरूको नेपाल रिसर्च सेन्टर भन्ने थियो। त्यसले खास गरेर नेपालको इतिहास र आर्किटेक्चर सम्बन्धमा चाहिँ विशद उनीहरूले अध्ययन विश्लेषण अनुसन्धान गरे। यो चाहिँ गर्ने क्रममा भक्तपुरको विकासले, भक्तपुरको जुन त्यस बेलाको सम्पदाको पुनर्निर्माण भनौँ, त्यो बेला अहिले हो अर्थको गएर होइन, त्यो सम्पदाको पहिचान र पुनर्पहिचान विकसित गर्नुमा यो नेपाल जर्मनहरूको नेपाली रिसर्च सेन्टरको ठुलो चाहिँ भूमिका छ। नेपालमा थिङ्क ट्याङ्ककै रूपमा सोचिएको चाहिँ नेसनल प्लानिङ कमिसन। नेसनल प्लानिङ कमिसन थिङ्क ट्याङ्कको रूपमा सोचिएको भनेको मैले कुन अर्थमा भनेको हुन्छ भने राष्ट्रको विकासको अवधारणालाई कसरी परिभाषित गर्ने, विकासमा आएका समस्याहरूलाई कसरी विश्लेषण गरेर लिएर जाने, समस्याको पहिचान कसरी गर्ने र कस्ता प्रकारका नीतिहरू अवलम्बन गर्ने, जसले गर्दा नेपालको विकासको प्रक्रिया तीव्रतर गतिमा जनताका आकाङ्क्षा अनुसार अगाडि बढ्न सकोस् भन्नका निम्ति राष्ट्रिय योजना आयोगको परिकल्पना हामीले गऱ्यौँ। योजना आयोग यसैले तपाईँको सरकारको एक्जिक्युटिभ ब्रान्च होइन, योजना आयोग सरकारको कन्सल्टेटिभ ब्रान्च मात्रै हो, सरकारलाई सल्लाह दिने काम मात्रै हो। त्यो भन्दा मतलब के भने योजना आयोगको उपाध्यक्षको कलम चल्दैन, भयो सचिवको मात्र चल्छ। अब हामीले के गर्यौँ भने योजना आयोगलाई त्यो रूपले परिकल्पना गरिएको भए पनि योजना आयोग चाहिँ योजना बनाउने क्रमको ब्युरोक्रेटिक प्रोसिड्युरभित्र नै बढी घुमेर गयो। त्यसले गर्दा थिङ्क ट्याङ्कको रूपमा योजना आयोग चाहिँ एक प्रकारले डिसफङ्सनल भएर गयो। अब त्यो डिसफङ्सनल कसरी हो भन्ने कुराको पहिचान हामीले कसरी गर्न सक्छौँ भने तपाईँले योजना आयोगमा गएर यदि कुनै पनि नेपालले लिएका नीतिहरू सम्बन्धी
त्यसको बृहत विश्लेषण गरेको, कुनै पनि एउटा समस्या ल्याएर त्यसको विश्लेषण गरेर एउटा कन्क्लुजनमा पुगेको कुनै अध्ययन तपाईँले खोज्नु हो भने धेरै कम अध्ययन मात्रै हामीले त्यस्ता भेट्न सक्छौँ। नेपालको कृषि भन्नुहोस् न, कृषिको अहिले समस्या के छ? खालि योजनाहरू निर्माण गर्ने, योजनाका निर्माण गर्ने आधारहरू स्थापित गर्ने, योजना निर्माण गर्नुपर्नेमा योजना निर्माण गर्ने आधार त विश्लेषण हो, नीतिगत विश्लेषण हो। अहिले जति काम भयो त्यति काम किन भयो, किन हुन सकेन, के कारणले हुन सकेन, हामीले यो नीति ल्याएको थियौँ, त्यो नीति को प्रभाव के पर्यो, अब नीति परिवर्तन गर्नुपर्छ, कुन प्रकारले परिवर्तन गर्नुपर्छ भन्ने कुराको सोचभन्दा पनि मान्छेहरूको लहरमा, खास गरेर राजनीतिक लहरमा र योजना आके पदाधिकारीको लहरमा हाम्रा नीतिहरू बन्दै गए। त्यसले गर्दा यो थिङ्क ट्याङ्क योजना आएको चाहिँ थिङ्क ट्याङ्कको रूपमा सुरुदेखि नै डिसफङ्सनल भएर गयो। अब सरकारमा अरू इकाइहरू पनि जस्तो इन्स्टिच्युट अफ फरेन अफेयर्स भन्ने पनि छ एउटा, जसले मुख्यतः सरकारलाई हाम्रो वैदेशिक सम्बन्धका दृष्टिकोणले त्यो विषय सम्बन्धमा सरकारलाई सल्लाह दिने, विश्लेषण गर्ने, अनुसन्धान गर्ने इकाइको रूपमा त्यसको विकास भयो। तर त्यो संस्था पनि एक प्रकारको लिम्बो हुन्छ, खास प्रकारले इन्स्टिट्युसनलाइज हुन सकेन यिनीहरू, संस्थागत विकास चाहिँ त्यसको हुन सकेन। फेरि हामी कहाँ थिङ्क ट्याङ्कको अहिलेसम्म हाम्रो अनुभव, विश्वविद्यालयको योजना आएको र अरूको पनि अनुभव के छ भने थिङ्क ट्याङ्कहरू डेभलप गर्न एक प्रकारको दुईवटा कुरा चाहिन्छ, या त थिङ्क ट्याङ्क बाहिरका मान्छेहरू, विज्ञहरूलाई ल्याउने र त्यो विज्ञहरूबाट अनुसन्धान गराउने। त्यसको आधार के भने विज्ञहरूको निर्माण अरूले नै गर्दैछ, थिङ्क ट्याङ्कले तिनको प्रयोग मात्रै गर्ने, एउटा सोच थियो। अर्को सोच के हो भने थिङ्क ट्याङ्कले नै आफ्ना विभिन्न तहहरू मार्फत विज्ञताको निर्माण गर्न जाने, अर्थात् मेन्टरिङ। थिङ्क ट्याङ्कलाई मेन्टरिङको सेन्समा संसारका धेरै ठाउँहरू मात्रै मेन्टरिङको सेन्समा हेरिन्छ। नेपाललाई मैले देखेको के छ भने थिङ्क ट्याङ्कलाई एउटा मेन्टरिङको सेन्समा पनि हेर्ने आवश्यकता भयो, किनभने त्यो प्रकारको संस्थागत विकास विश्वविद्यालयले पनि गर्न सकेनन्, बाहिरका अरू संस्थाहरूले पनि गर्न सकेनन्। यसैले जुन संस्थालाई थिङ्क ट्याङ्कको रूपमा हामीले विकास गर्न चाहन्छौँ, ती थिङ्क ट्याङ्कहरूले तपाईँको भर्खरका युवक रिसर्चरलाई ल्याएर, त्यो विज्ञहरू हुन चाहने मान्छेहरू खास तिनलाई ल्याएर विज्ञहरूसँग उनीहरूलाई काम गर्न ल्याएर त्यो विज्ञता क्रमिक रूपमा विकास गर्न लिएर जाने हो। नेपालमा चाहिँ यसको धेरै मान्छेले यसको कुरा गर्दैन, यसको महत्त्व छ नेपालमा एकदम ठुलो छ। अब हामी कहाँ किन संस्थागत भएन यो हाम्रा संस्थाहरू, जस्तो यो अनुसन्धान विश्लेषणको यो पद्धति यो किन संस्थागत भएन सिडामा, विश्वविद्यालयभित्रै भनेर तपाईँले हेर्नु हो भने यो प्रकारको मेन्टरिङ हामीले गरेनौँ। त्यसले गर्दा यो थिङ्क ट्याङ्कले यो मेन्टरिङ गर्नुपर्ने धेरै आवश्यकता मैले देखेको छु। त्यसले गर्दा 2014मा एउटा अध्ययनमा म संलग्न थिएँ, जुन अध्ययनमा हामीले एउटा सोसल साइन्स रिसर्च काउन्सिल नेपाललाई चाहिन्छ भनेर प्रपोज गऱ्यौँ। बेसिकल्ली नेदरल्यान्ड्स डचहरूले स्पोन्सर गरेको अध्ययन थियो। त्यो अध्ययनको टिम लिडर म थिएँ, त्यसमा हाम्रो वैद्यजी र द्वारिका ढुङ्गेलजी, वैद्यजी भने हाम्रो न्यु एराको, हामी तिनजना संलग्न थियौँ। त्यो प्रतिवेदन हामीले राज्यलाई बुझायौँ। अब यो सोसल साइन्स रिसर्च काउन्सिलको अवधारणा किन आयो भन्नुहुन्छ भने, एक नेपालमा अनुसन्धानहरू र अनुसन्धान गर्ने संस्थाहरू संस्थागत हुन सकेन, संस्थागत विकास हुन सकेन, विज्ञताको विकास पनि हुन सकेन। र दोस्रो कुरा के भने त्यो विकास नहुनको पहिलो कारण के थियो भने तिनीहरूलाई सधैँ एक प्रकारको फन्डिङको प्रब्लम भयो। वित्तीय जुन आवश्यकता छ त्यो वित्तीय आवश्यकता परिपूर्ति गर्न सक्ने, सधैँ आर्थिक रूपले धराशायी हुने, आर्थिक रूपले तपाईँको अविच्छिन्न आर्थिक स्रोत भयो भने त्यो स्रोतका आधारमा आफ्ना प्राथमिकताहरू तोकेर सरकारका प्राथमिकतालाई लिएर त्यो माथि अनुसन्धान विश्लेषण गर्ने त्यो परम्परा हामी कहाँ भएन। त्यो गर्ने एउटा परम्परा बसाउनु पर्यो, त्यसका निम्ति एउटा संस्थागत विकास चाहियो भनेर हामीले भारतको, साउथ अफ्रिकाको, बेलायतको, अमेरिकाको विभिन्न प्रकारका मोडलहरू छन् रिसर्च काउन्सिलका। अमेरिकाको सोसल साइन्स रिसर्च काउन्सिल प्राइभेट अर्गनाइजेसन हो, भारतमा गभर्मेन्टले स्पोन्सर गरेको अर्गनाइजेसन हो इन्डियन सोसल साइन्सेस रिसर्च काउन्सिल, जसले भारतका विश्वविद्यालयहरूलाई इन्डिभिजुअल रिसर्चरदेखि लिएर भारतका विभिन्न संस्थाहरूलाई उनले फाइनेन्सियली पनि सपोर्ट गर्छ खास प्रकारको रिसर्चका निम्ति।
त्यसले गर्दा सेन्टर फर पोलिसी रिसर्च मैले भने नि त्यो पूर्णतः एक प्रकारले सोसल साइन्सेस काउन्सिलकै जुन फन्ड्स अभाइलेबल बनाउँछ उसले त्यही फन्डबाट ऊ सञ्चालित हुन्छ। साउथ अफ्रिकामा यो क्वाजाइ छ, गभर्मेन्टद्वारा कन्ट्रोल हो, बाहिरको पनि अलिकति सहयोग दिन्छ। बेलायतको सोसल साइन्सेस काउन्सिल फर सोसल एन्ड इकोनोमिक रिसर्च भन्ने छ। त्यो काउन्सिल फर इकोनोमिक सोसल रिसर्च त्यो सरकारको मन्त्रालयसँग आबद्ध छ र त्यसले चाहिँ विश्वविद्यालयहरूलाई अरू रिसर्च इन्स्टिट्युसनहरूलाई खास विषयमा रिसर्चका निम्ति फन्डिङ गर्छ। र तेस्रो रिसर्च काउन्सिलको आवश्यकता किन पर्यो नेपालका सन्दर्भमा भने सरकारले स्थापना गरेका संस्थाहरू दिगो भएन। किनभने सरकारको स्थायित्व भए पनि नभए पनि सरकारमा पद्धति स्थापित भएन, सिस्टम स्थापित भएन। कुनै पनि सरकारले त्यो सिस्टम स्थापित नहुँदाखेरि कुनै नयाँ कुरा तपाईँले गर्नु भने त्यो नयाँ कुरा अब निरन्तर रूपले चलिरहेको छ भन्ने कुराको हिक्कै भएन। त्यसले गर्दा सरकारसँग जोडिएको, सरकारमा पनि राजनीतिक नीति निर्माताहरूले नियुक्त गर्ने मान्छेहरूसँग जोडिएको थिङ्क ट्याङ्क हामीले बनायो भने त्यो दिगो हुँदैन, किनभने हामी यहाँ त्यस्तो पद्धति छैन। त्यसले गर्दाखेरि सोसल साइन्सेस काउन्सिल नेपाललाई बनाउने भने त्यसको निम्ति पार्लियामेन्टले एउटा छुट्टै एक्ट गर्नु पर्यो। त्यो पार्लियामेन्टको एक्टले अहिलेसम्म जुन थिङ्क ट्याङ्क हामी कहाँ छ, जस्तो पोलिसी रिसर्च इन्स्टिट्युट छ अहिले, त्यसले यो ऐन बनाउने क्रममा त लागिरहेछ, तर अहिलेसम्म त्यो नेपालको विकास समिति ऐनद्वारा नै सञ्चालित छ। विकास समिति ऐन भनेको मन्त्रीको मातहत आउने समिति हो, जे गरे पनि उनीहरूले हुन्छ होइन। त्यसले गर्दा त्यस्ता संस्थाहरू बनाएर ती दिगो भएनन्। दिगो प्रकारले संस्था निर्माण गर्नको निम्ति हामीले चाहिँ एउटा बेग्लै पार्लियामेन्टको नयाँ एक्टद्वारा गरेको स्वायत्त संस्था निर्माण गर्नु पर्यो र त्यो स्वायत्त संस्थाको निर्माण तपाईँको नयाँ एक्टबाट मात्र हुन्छ भनेर हामीले त्यो प्रपोज गर्यौँ। त्यो प्रपोज गर्दाखेरि सरकारको पनि त्यहाँ भूमिका हुन्छ, तर सरकारको भूमिका न्यून हुन्छ। सरकारको पार्टिसिपेसन हुन्छ त्यसमा। हामीले 20-21 जनाको ठुलो बोर्ड बनाएको थियौँ। त्यो बोर्डमा 8-9 जना सरकारी हुन्छन्, अरू सबै प्राज्ञिक क्षेत्रबाट आएको मान्छेहरू हुन्छ। त्यो पनि फलानु प्रज्ञ भनेर कसैले भनिदिएर होइन, उसको प्राज्ञिकताको प्रमाणका आधार उसले जर्नलमा कति आर्टिकल निकालेको छ, खास विधामा उसलाई कति कोट भएको छ, खास विधामा उसलाई वरिपरिका पियरहरूले कसरी बुझ्छन्, उसको अनुसन्धानको क्षेत्र के हो, त्यो बारेमा एउटा राम्रो बुझबुझाट गरिकन मात्रै हुने गरेर स्थापित गर्ने। त्यसरी हामीले त्यसको परिकल्पना गऱ्यौँ। अब त्यो सोसल साइन्सेस काउन्सिलले हामीले दिएको रिपोर्ट जुन छ, त्यो रिपोर्ट अहिले भने त्यो महिला बाल विकास, बालबालिका महिला त उसमा र सामाजिक सुरक्षा मन्त्रालयमा चाहिँ त्यो कता त्यो दराजमा कता त्यो धुलो खाएर बसिरह्यो होला। अब त्यो एक प्रकारले ठिकै पनि हो, किनभने त्यो सरकारले सबभन्दा कम प्राथमिकता दिएको मन्त्रालय त्यो हो। त्यसले गर्दा त्यो मन्त्रालयभित्र पनि अब सबभन्दा कम प्राथमिकता भएको सोसल भावनाले प्याउनु पनि एक प्रकारले आइरोनिक हो, ठिकै पनि हो। तर के भने सरकारले सम्बन्धमा कुनै पनि खास निर्णय नलिने चाहिँ विचार गर्यो। किन विचार गर्यो भने त्यो बनाएर एकजना मन्त्रीले त हामीलाई भन्नु हो, अहिले अगाडिका मन्त्रीले, मै त गएको थिएन, अरू साथीहरू जानुभएको थियो, उहाँलाई अब यो सोसल साइन्सेस काउन्सिल बनाएर मलाई के फाइदा भयो। एउटा वामपन्थी मन्त्री हुनुहुन्थ्यो, नाम नलिउँ। अब उहाँले ठिक कुरा गर्नुभयो, किनभने त्यसमा त सरकारले गर्ने काम धेरै कम, सरकारले पैसा दिने मात्र थियो। त्यसमा हामीले के प्रपोज गरेका थियौँ भने नेपालको कुल विकास बजेट मात्र है, कुल विकास बजेटको 0.01% मात्रै सरकारले प्रत्येक वर्ष दिने र त्यसका आधारमा यो संस्था चल्ने। सोसल साइन्सेस काउन्सिलले आफ्नो चलाउँछ र उसले चाहिँ यो विभिन्न इन्स्टिट्युटहरूलाई, इन्डिभिजुअल रिसर्चरहरूलाई गर्छ, रिसर्च मोनिटरिङ गर्छ, रिसर्च एक्रेडिट गर्छ। यो फेरि मनपर्ने रिसर्च होइन, त्यो रिसर्च चाहिँ भ्यालिडेटेड रिसर्च हुनु पऱ्यो, त्यसका मान्यताहरू स्थापित गर्छ हुन्छ नि भन्ने हाम्रो सोच थियो। अब त्यो सोच अन्तर्गत नहुने चाहिँ मन्त्रीले देख्नु हो र उहाँले त्यो कुरा त्यही पन्छाउनु हो। अहिलेसम्म त्यो त्यही पन्छिरहेछ। तपाईँहरूको अरूलाई थाहा छैन होला भन्नु होला, त्यसपछि आउने हर प्रधानमन्त्रीलाई बाबुरामजीको पालादेखि डाउन द लाइन अहिलेकोलाई छ त मेरो पेट भएको छैन।
मैले चिन्दिनँ। तर योभन्दा अगाडिसम्मका हर प्रधानमन्त्रीलाई यो कुराबारे मैले जानकारी गराएको छु, उहाँहरूलाई प्रतिवेदन पठाइदिएको छु। तर उहाँहरूले त्यो प्रतिवेदन उहाँहरूका निम्ति त्यति महत्त्वपूर्ण कुरा ठान्नु भएन। अब अहिले भर्खरै पोलिसी रिसर्च इन्स्टिट्युट थिङ्क ट्याङ्कको रूपमै डेभलप भएको छ। त्यसको इन्स्टिट्युसनल बेस बनिसकेको छैन। मैले अहिले भने यो चाहिँ तपाईँको यो विकास समिति ऐन अन्तर्गत छ। ऐन बनाउने काम चाहिँ उहाँहरूले ताकिदा गरिराख्नु भएको छ, तर खास काम चाहिँ हुन सकेको छैन। तर 2-4 अनुसन्धानहरू उहाँले गरेको बाहिरतिर आएको छ। तपाईँले उहाँको वेबसाइटमा गएर पनि हेर्न सक्नुहुन्छ। र अहिलेको पिआरआईले खास गरेर आफैले पनि उसले प्राथमिकता तोक्न सक्छ। सरकारले तोकिएका प्राथमिकतालाई आधार मानेर त्यसका आधारमा पनि रिसर्च चलाउन सक्छ। नेपालमा अहिले त्यो बाहेक यो मार्टिन चौतारी, सोझो चान्स, बाहा अन्तर्गत नै सेन्टर फर लेबर माइग्रेसन आदि आदि पनि छन्। ती पनि एक प्रकारले थिङ्क ट्याङ्क हुने सोच नभनौँ, थिङ्क ट्याङ्कको प्रिलिमिनरी स्टेज हो। तर उहाँहरूको पनि सबभन्दा ठुलो समस्या के छ भने उहाँहरूलाई पनि फन्डिङको अभाव छ। बाहिरबाट फन्ड आउनेसम्म कार्यक्रम चल्छन्, फन्ड आउनु छोडेपछि कार्यक्रम चल्दैनन्। त्यसले गर्दा सोसल चान्सेस काउन्सिल भए भए यस्तो प्रकारका संस्थाहरूलाई पनि निकै ठुलो बल मिल्थ्यो। अब नेपालको अहिलेको स्थिति यसैले थिङ्क ट्याङ्कका दृष्टिकोणले नेपालको अरू प्राइभेट सेक्टरमा पनि होला, त्यो बारे मैले बढी कुरा गरिनँ, किनभने धेरै कुरा भने मलाई पनि जानकारी छैन। मलाई जहाँसम्म थाहा छ धेरै संस्थाहरू चाहिँ बेसिकली अनुसन्धान गर्ने, अनि त्यो अनुसन्धान चाहिँ तपाईँको बेसिकली अर्काले स्पोन्सर गरेको, अर्काले फन्ड गरेको अनुसन्धान गर्ने र अनुसन्धानलाई नै एउटा व्यवसायको रूपमा तपाईँको विकास गर्ने त्यो रूपले भएको जस्तो देख्छु म कि। पहिला कन्सल्टेन्सीहरू हुन्थे, अहिले यो अनुसन्धान संस्थाहरू पार्ट कन्सल्टेन्सी र पार्ट अरू काम गर्ने अनुसन्धान संस्थाहरू पनि छन् जस्तो मलाई लाग्छ। तर खास रूपमा थिङ्क ट्याङ्कको विकास नेपालमा भएको छैन। विश्वविद्यालयको थिङ्क ट्याङ्क त एक प्रकारले कम्प्लिट डिसफङ्सनलै भइसके, बाहिरतिर पनि थिङ्क ट्याङ्कको एक प्रकारको सस्टेन दिगो विकास हुने क्रम चाहिँ छैन अहिलेसम्म। त्यसमा मुख्य ठुलो तगारो चाहिँ विज्ञ नभएर होइन, मुख्य ठुलो तगारो चाहिँ फन्डिङ नभएर नै हो। यदि फन्डिङ हुने हो, फन्डिङ असुर गर्ने संस्थाहरू सरकारले फन्डिङ असुर गर्यो भने, किनभने सरकार नै हो सबभन्दा ठुलो। हामीले के ठानेको भने सोसल चान्सेस काउन्सिललाई सरकारले त्यो आधारमा नै फन्ड गर्नुपर्छ, जुन आधारमा उसले तपाईँको मानवाधिकार आयोगलाई फन्ड गर्छ। राज्यले गर्नुपर्ने कामहरूमध्ये यो काम पनि एउटा हो। भने राज्यमा अहिलेको स्थिति के छ, भविष्य कस्तो होला भनेर आकलन गर्न पनि यी थिङ्क ट्याङ्कहरूको ठुलो आवश्यकता छ। नत्र माओवादी जुन जनयुद्ध भयो, त्यो माओवादी विद्रोह समय यदि हामीसँग थिङ्क ट्याङ्क भएको भए, माओवादी विद्रोह आउनुभन्दा अगाडि नै हामीले यस्तो विद्रोह आउँदैछ, त्यसमा सरकारले के गर्नुपर्छ, कस्ता कुराहरू ध्यानमा लिएर कस्ता नीतिहरू, विकासका कस्ता नीतिहरू अगाडि बढाउनुपर्छ भन्ने सोच अगाडि नै बढाइदिन सक्थ्यो कि। सरकार त एक प्रकारले हतप्रभ, त्यस्तो हतप्रभ हुने स्थिति चाहिँ आउनु थिएन यदि हामीले यो खास गरेर समाज विज्ञानको क्षेत्रमा थिङ्क ट्याङ्कहरूको राम्रो विकास गर्न सकेको भए। अब अहिले मलाई के लाग्छ अन्त्यमा भन्नुहुन्छ भने यो विकास र वातावरण खासकै क्षेत्रमा थिङ्क ट्याङ्कबाट चारवटा तपाईँको एक्सपेक्टेसनहरू छन्। चारवटा एक्सपेक्टेसनहरू हामीले राख्छौँ। एउटा के भने पोलिसी रिसर्च गर्ने। पोलिसी रिसर्च भने के भने सरकारले लिएका नीतिहरू जुन छन् ती नीतिहरूको प्रभाव के पर्यो, कुन कुन क्षेत्रमा ती नीतिहरूका विभिन्न आयामहरू के थिए, ती नीतिहरूको उपादेयता कस्तो हो, ती नीतिहरूबाट भएका कुराहरू दिगो रहेनन्, त्यसको दिगोपनका कारकहरू के थिए, वा दिगोपन भएन भने कारकहरू के थिए, नेपालकै र विश्व परिवेशमा पनि हाम्रा नीतिहरू कति सापेक्ष थिए, ती नीतिहरूको उपादेयता वा उपादेयता नहुनुमा हामीसँग के, ती नीतिहरूको अध्ययनबाट के प्रकारका एभिडेन्स हामीले जुटाउन सक्छौँ, ती नीतिहरू एभिडेन्समा आधारित थिएन, अरूसँग कम्पेयर गर्न मिल्छ मिल्दैन भनेर खास क्लियर पोलिसी रिलेभेन्स भएको त्यस्तोमाथि रिसर्च गर्ने।
पोलिसी रिसर्चमा दिने। जुन अनुसन्धान उनीहरूले गर्छन् त्यसको क्लियर कट पोलिसी रिलेभेन्स हुनुपर्छ। र यस्तो गर्ने पोलिसी रिसर्च सेन्टरको एउटा सानो काम चाहिँ भविष्यलाई हेर्ने पनि हो, भविष्यलाई प्रक्षेपण गर्ने पनि हो। नेपालको वातावरणीय विकास भविष्यमा कसरी जाला, नेपालको आर्थिक विकास भविष्यमा कसरी जाला, राजनीतिक विकास भविष्यमा कसरी जाला भन्ने प्रकारको एकैछिन है। अहिले भन्ने एउटा कुरा भयो क्लियर पोलिसी रिलेभेन्स भएको र फ्युचर ओरिएन्टेड एउटा। दोस्रो चाहिँ नेपालमा एक्सपेक्टेसन के हो थिङ्क ट्याङ्कबाट भने इनोभेटिभ रिसर्च। हामी कहाँ अनुसन्धानको नाममा हाम्रो देशको स्थिति युनिक छ, अद्वितीय छ, विविधता छ हर कुरामा, वातावरणदेखि लिएर विकासका अवधारणा पनि, विकासकै सोचमा पनि विभिन्न प्रकारका अवधारणाहरू, विभिन्न प्रकारका विकासका आकाङ्क्षाहरू, अपेक्षाहरू छन् नेपालभित्र। त्यसले गर्दाखेरि हामी कहाँ बाहिरबाट भएको रिसर्चलाई कपी गर्ने मात्र होइन, बाहिर गरेको रिसर्चलाई मोर इनोभेटिभ पनि बनाउने। इनोभेटिभ रिसर्च, थिममा इनोभेसन, मेथोडोलोजीमा इनोभेसन, अप्रोचमा इनोभेसन, हामी यहाँ यो भएको छैन। यसैले थिङ्क ट्याङ्कबाट हामीले अपेक्षा गर्ने, मैले सम्झन्छु एकताका नोबेल प्राइज पाइन् नि यो कमन्समाथि, कस्तो अहिले मैले नाम बिर्सेँ, उनले भने सम्झन्छु मैले कि नेपालमा यो विकसित देशहरूका अनुसन्धानकर्ता जुन छन् तिनी चाहिँ एक प्रकारले भरिया हुन्, तथ्याङ्कको भरिया के, तथ्याङ्क सङ्कलन हामीले गर्ने, अनि उनीहरूले पश्चिम देशकाहरूले त्यसलाई सैद्धान्तिकरण गर्ने, थियराइज उनीहरूले गर्ने। उनीहरूको तथ्याङ्क सङ्कलन गर्ने भरिया चाहिँ हामी उही पर्वतारोहणमा पहाड चढे जस्तो कि तपाईँको लिएर जाने सबै यताउता गर्ने शेर्पा, हिमाल माथि चढ्ने चाहिँ पश्चिमा हो। त्यो प्रकारको सोच पश्चिमा थिङ्क ट्याङ्कहरूमा अहिले पनि छ। हामीले त्यसलाई उल्ट्याउनु पर्यो। त्यही निम्ति के गर्नु पर्यो भने त्यो हाम्रो तथ्याङ्कका आधारमा नयाँ नयाँ थिमहरू एक्सप्लोर गर्ने, नयाँ नयाँ मेथोडोलोजी एक्सप्लोर गर्ने, नयाँ नयाँ अप्रोच एक्सप्लोर गर्ने, यो काम पनि थिङ्क ट्याङ्कहरूले गर्नुपर्छ मेरो विचारमा, खास गरेर संरक्षणको क्षेत्रमा, खास गरेर विकासकै क्षेत्र। अब भन्नुहोस् न, सिम्पल कुरा, अस्ति एउटा मन्त्रीले यो उपभोक्ता समितिहरू जुन छन् त्यो उपभोक्ता समितिले मिलोमतो मात्रै हो काम गरेन भन्ने उपभोक्ता समितिलाई उनले उ गरे, ल यसलाई चाहिँ अब केही कालका निम्ति स्थगित गर्नु पऱ्यो भनेर स्थगित गरेन। पछि धेरै हल्लागुल्ला भएर फेरि त्यो खुल्यो होइन। अब त्यो उपभोक्ता समितिले द्वारा जुन काम भएको छन् तपाईँले राम्रो अध्ययन गर्नुभएको भए अध्ययनका आधारमा एभिडेन्स दिन सक्नुहुन्थ्यो। उपभोक्ता समितिहरू त के कसरी बनायो भने त्यो उपभोक्ताहरू नै बसेर काम हुने हुँदा र त्यो काम उनीहरूकै फाइदाका निम्ति हुने हुँदा उपभोक्ताले गर्ने काम त स्तरीय काम हुन्छ नि। ठेकदारले पनि मौकामा काम गर्छ, स्तरीय काम गर्छ, गुणात्मक काम गर्छ, त्यसको प्रभाव गुणात्मक सबैमा पर्छ भन्ने सोच थियो। यहाँ त कस्तो भइदियो भने चारवटा पार्टीका मान्छे बसे, उपभोक्ता समिति बनाए, आफ्नै मान्छेले ठेकदार ल्याए, उसले गुणस्तरीय नभएर एकदम निम्न स्तरीय काम गर्यो, तिनलाई ठिक छ यो काम भनेर सरकार दरखास्त पनि उनले दिए, पैसा पनि उनीहरूले खाए। यो प्रकारको उपभोक्ता समिति हामी गएको छ। त्योबाट तपाईँले अनुसन्धान गरेर एभिडेन्सै प्रोभाइड गर्न सक्नुहुन्थ्यो, हामी किन त्यो भएन। यही त्यसो गरेर भए मन्त्रीले त्यो गरेको कुरा सही नै ठहरिन्थ्यो कि। यो विकासको एउटा साधारण उदाहरण मात्र दिए, यस्ता उदाहरणहरू धेरै छन्। जस्तो हामी यहाँ अहिले नै एक प्रकारको चर्चा चलिरहेको छ, सरकारी स्कुलहरू र तपाईँको निजी स्कुलहरू। निजी स्कुललाई जुन रूपले चल्न दिएको छ त्यो दिन्छ हुन्छ हुँदैन। सरकारी स्कुलहरूमा त्यत्रो लगानी भइरहेछ, तर सरकारी स्कुलहरूको गुणस्तर किन माथि गयो? सरकारमा सबभन्दा तालिम प्राप्त शिक्षकहरू छन्, तर ती तालिम प्राप्त शिक्षकले दिएका विद्यार्थीहरू किन पास हुँदैन भन्ने बारे तपाईँले राम्रै गहकिलो अनुसन्धान गरेर त्यस्तै अनुसार प्राइभेट क्षेत्रमा पनि गरेर दुईटालाई कम्पेयर गरेर ल अब सरकारले तपाईँको यस्तो प्रकार नीति लिनुपर्छ भनेर पोहोर साल जुन नोबेल प्राइज पाए ब्यानर्जीले यस्तै अनुसन्धान भएको त। त्यस्तो प्रकारको रिसर्च चाहिँ हामी यहाँ ठुलो आवश्यकता छ। थिङ्क ट्याङ्कहरूले त्यो गर्न पनि सकिन्छ, गर्न पनि सक्छन्, अपेक्षा त्यो छ। तेस्रो
यो थिङ्क ट्याङ्कबाट हामीले गरेको अपेक्षा के हो भने विकासका कामहरू खास गरेर संरक्षणको क्षेत्रमा र अरू विभिन्न क्षेत्रमा पनि इन्डिपेन्डेन्ट अब्जेक्टिभ मोनिटरिङ भएन कि हामी कहाँ विकास भनौँ वा तपाईँले बाघ गर्ने भन्नु बाघ भन्नु ल बाघ 325 वा 295 रहेछ बाघ बढ्यो भनेर भन्नु त्यो बाघ बढ्यो जुन भनियो नि त्यसको आधार के हो त्यो बाघको जनसङ्ख्याको डेमोग्राफी के छ बुढो बाघ मात्रै छन् कि तपाईँको साना बाघ पनि छन् ताकि साना बसेर भोलि ठुला हुन्छन् पर्सि बुढा हुन्छन् होइन त्यो प्रकारको डेमोग्राफी साइकल के छ उनीहरूको वासस्थानको स्थिति के छ भनेर सरकारले जुन अनुसन्धान गरेर हामीलाई दिन्छ ल मोनिटर गरेर हामीले यति हो भन्दा त्यसलाई पनि अहिले भएका सबभन्दा नयाँ टेक्निकहरूका आधारमा त्यसलाई समेत मूल्याङ्कन गर्न सक्ने इन्डिपेन्डेन्टली मोनिटर गर्न सक्ने सरकारले दिएको तथ्याङ्क हामी कहाँ हामीलाई थाहा छ नि सरकारले कतिपय रूपमा राम्रो तथ्याङ्क देला तर कतिपय तथ्याङ्कहरूले चाहिँ एउटा ठुलो प्रश्न हाम्रो अगाडि ल्याइदिन्छ स्थिति यथार्थ एकातिर देखिन्छ तथ्याङ्कले अरू कुरो देखाउँछ हो त्यो कुराबाट बस्नका निम्ति इन्डिपेन्डेन्ट अब्जेक्टिभ मोनिटरिङ चाहिँ चाहिन्छ थिङ्क ट्याङ्कहरूले एउटा त्यो काम पनि नेपालमा गर्नुपर्ने म देख्छु सरकारले गरेका कामहरूमाथि नै त्यो प्रकारको मोनिटरिङ गर्ने नेसनल ग्लोबल एजेन्सीले गरेका कामहरू मोनिटर गर्ने नेपालमा एकैकालले त के भयो भन्नुहुन्छ भने खास गरेर 1980-90 को दशक यता के भयो भन्नुहुन्छ भने सरकारले काम गर्दैन त्यसले गर्दा एनजिओलाई काम दिनुपर्छ भनेर सबै काम डोनर एजेन्सीले के गर्ला सबै काम एनजिओलाई दिने गर्ला अब हेर्नुहोस् है सरकारमा जो आए पनि सरकार त उत्तरदायी छ नि राजनीतिक नेतृत्व 4-5 वर्ष चुनाव हुन्छ अलि यताउता होला एउटा उत्तरदायित्व छ कुनै पनि उत्तरदायित्व नभएको एनजिओमा तपाईँले विश्वास गर्नुभयो अनि सारा फन्ड एनजिओ मार्फत गर्नुभयो र कहिले कम्पेयर गर्नुभयो एनजिओले गरेको काम त्यसको खर्च त्यसको उपादेयता त्यसको दिगोपन र तपाईँको सरकारी अरू निकायले गरेको ल कम्पेयर गर्नुभयो त्यसले गर्दा हामीले यस्ता नीतिहरू अपनाउँछौँ जुन नीतिको कुनै आधार छैन र चौथो म अन्त्यमा पुगिसकेँ हामीले अपेक्षा गरेको एनजिओ यो थिङ्क ट्याङ्कहरूबाट के भने एडभोकेसी नेपाल जस्ता देशमा अरू देशहरूतिर विभिन्न प्रकारका सङ्घ संस्थाहरू हुन्छन् जुन संस्थाहरूले एउटा खास विचारमा खास कुरामा एउटा खास अवधारणामा तपाईँको एडभोकेसी गरिरहेको हुन्छन् गभर्मेन्टका व्यापारीहरू छन् व्यापारीले ल ट्याक्स घटाउनुपर्छ भन्लान् वा यो यसमाथिको उचाइ घटाउनुपर्छ भनेर भन्लान् गरिरहेको हुन्छन् विश्वविद्यालयका प्रोफेसरहरूले विभिन्न प्रकारका ग्रुपहरूले एउटा खासलाई लिएर तपाईँको एडभोकेसी गरिरहेको हुन्छ हामी कहाँ एडभोकेसी गर्ने संस्था धेरै कम छ त्यसले गर्दा एउटा अब्जेक्टिभ अध्ययनका आधारमा एडभोकेसी गर्ने वा त्यो गर्ने आधार निर्माण गर्ने काम पनि थिङ्क ट्याङ्क नेपाल यो चाहिँ आर्थिक विकासका दृष्टिकोणले संरक्षणको दृष्टिकोणले इभन सांस्कृतिक सम्पदाहरूको संरक्षण दृष्टिकोण पनि एकदमै महत्त्वपूर्ण कुरा हो त्यसले गर्दा अब सर्टमा 4 अपेक्षा मैले गरेँ अलि लामो गफ गरेँ यो त्यसरी त्यो क्षमा चाहन्छु एउटा पोलिसी रिसर्च अर्को इनोभेटिभ रिसर्च अर्को इन्डिपेन्डेन्ट अब्जेक्टिभ मोनिटरिङ अर्को एडभोकेसी यसैले नेपालमा कुनै नयाँ थिङ्क ट्याङ्क आयो भने त्यो थिङ्क ट्याङ्कले चाहिँ बाट हामीले गर्ने अपेक्षाहरू यी हुन् यति भनेर यो मेरो रामलिङ चाहिँ म यहाँ सकेँ धेरै समय लाग्यो ठिक छ सर हस् धेरै धेरै धन्यवाद सर यो वास्तवमा हामीले हाम्रो शर्मा सरको ट्याम्बर सरको चाहिँ 2 घन्टालाई राख्नुपर्ने रहेछ भन्ने फिल भयो एकदमै राम्रो सरले यसको वृत्तान्त र हाम्रो अबको सोच्नुपर्ने कुराहरूको बारेमा पनि सरले औँल्याइदिनु भयो अब क्विकली हामी समय अलिकति छोटो छ क्विकली केही फ्लोरबाट प्रश्नहरूको लागि म चाहिँ ओपन गर्छु जय सर म राखौँ एउटा प्रश्न यहाँ च्याटमा राखेर हजुर डाक्टर नवराज खतिवडा त्यस पछाडि डाक्टर नीलकमल चापाकाई हजुर नवराज सर हस् हाम्रो प्रोफेसर डाक्टर रामेश्वर अधिकारी सरले पनि त्यहाँ केही प्रश्नहरू लेख्नु भएको छ म
हाम्रो आदरणीय पिताम्बर सरलाई त्यहाँ एकचोटि हेरिदिनु हुन अनुरोध गर्छु। च्याट बक्समा छ उहाँको प्रश्न। र मेरो सम्भवतः आज सरको यो सुनेर मलाई एकदमै महत्त्वपूर्ण कुरा के लाग्यो भने यो एउटा यदि थिङ्क ट्याङ्क नेपालमा राम्रोसँग थिङ्क ट्याङ्कको चाहिँ एउटा उपस्थिति भएको भए यो माओवादीको द्वन्द्व जुन विद्रोह भयो सम्भवतः त्यो विद्रोह त्यो रूपले जाने थिएन कि भन्ने एउटा बडो महत्त्वको चाहिँ कुरा सरले उठान गरिदिनु भयो। र त्यस्तै त्यही नोटमा मैले एउटा अर्को कुरा के गरेँ भने अहिले लोकतन्त्र सहितको हाम्रो शासन व्यवस्थाले जुन डेलिभरी गरिरहेको छ सम्भवतः यो हाम्रो 47 सालको हाम्रो चाहिँ यो व्यवस्थापछि संविधानपछि त्यो राजतन्त्र सहितको प्रजातन्त्रले योभन्दा राम्रो डेलिभरी गर्न सक्थ्यो कि भन्ने अथवा नराम्रै गर्थ्यो कि भन्ने कुरामा पनि मेरो विचारमा थिङ्क ट्याङ्कले यो फोरकास्टिङ गर्न सक्थ्यो होला, प्रक्षेपण गर्न सक्थ्यो होला भन्ने कुरा चाहिँ सरको अहिलेको आजको यो प्रस्तुतिमा मैले एउटा आफूलाई चाहिँ यो दीक्षित अघि दिनेश सरले भन्नुभयो त्यो कुरा मैले चाहिँ नि विचार गर्ने मौका पाएँ। सरलाई धेरै धन्यवाद छ। अब मेरो प्रश्न के भने अहिले सरले पनि भन्नुभयो, उठान गर्नुभयो आफ्नै गुट आफ्नै उपगुट का सल्लाहकारहरू राख्ने र आफ्नै अनुयायी आफूसँग लामो 8-10 वर्ष काम गरेको आफूले नि काम ओराएको आफूले यो गर भनेको बाबु गर भनेको मान्छेलाई सल्लाहकार राख्ने र त्यो सल्लाहकारले शिर ठाडो पारेर त्यो व्यक्तिसँग चाहे प्रधानमन्त्री होस् चाहे राष्ट्रपति होस् चाहे दलको नेता होस् सँग कुरा गर्न नसक्ने। त्यसो भएपछि उहाँले जुन भाषण गर्नुहुन्छ अघिल्लो दिन त्यही भाषण पढेर त्यसकै आधारमा आफ्नो अवधारणा बनाएर अनि भोलिपल्ट फेरि त्यसैले केही सोधिहाल्नुभयो भने त्यो भन्ने हाम्रो एउटा परिपाटी छ। र अर्को कुरा कर्मचारी जुन अघि हजुरले भारदारको सभाको कुरा गर्नुभयो त्यसमा पनि हाम्रो कर्मचारीहरू पनि अब राजनैतिक रूपले विभाजित भएका, कोही काङ्ग्रेसका सचिव, कोही यो एमालेका सचिव, कोही माओवादीका सचिव भएर त्यो खरानी राजनैतिक खरानी लगाउने कि आफूले लगाउने कि अर्काले लगाइदिने गरेको कारणले गर्दा उहाँहरूले पनि त्यो एउटा आलोचनात्मक सुझाव दिन नसक्ने, सृजनात्मक सुझाव दिन नसक्ने यो कुरालाई अब अहिलेको जुन हाम्रो परिपाटी छ यसमा इन्फ्लेक्सन पोइन्ट चाहियो हामीलाई। सम्भवतः यो कुरामा हामी सबै एग्री गर्छौँ। त्यो इन्फ्लेक्सन पोइन्ट चाहिँ त्यो घुम्ती कसरी चाहिँ नि प्राप्त होला यसमा सरको केही विचार सुन्न पाएदेखि हुने थियो भन्ने मलाई लाग्यो। हस्, धन्यवाद सर। डाक्टर नीलकमल सर पनि एउटा प्रश्न लिइहाल्नु पर्यो। जय सर, धन्यवाद। धेरै खुसी लाग्यो पिताम्बर सरलाई धेरै पछि सुन्न पाइयो। नवराज सरले भन्नुभएकै कुरोमा अलिकति थपेर मेरो प्रश्न चाहिँ के भने अहिले चाहिँ अब थिङ्क ट्याङ्कलाई चाहिँ सरकारको सल्लाहकार सभा भन्दा अलिकति माथि उठाउनको लागि मेरो विचारमा त्यो प्राज्ञिक अथवा त्यो एकाडेमिक इन्डिपेन्डेन्स भन्छ नि, त्यो इन्डिपेन्डेन्ट माइन्डेडनेस त्यो चाहिने भएको हुँदाखेरि अब अहिले चाहिँ सरले अघि नै उदाहरण त्रिभुवन विश्वविद्यालय अन्तर्गतै भएको उदाहरण पनि दिनुभयो। प्लानिङ कमिसनको भाग्य पनि हामीले देखियो। अहिले चाहिँ नेपालमा लगभग 15वटा जति विश्वविद्यालय भइरहेको स्थितिमा यो अलिकति थिङ्क ट्याङ्कको अवधारणालाई ल्याउने सरले सम्भावना के देख्नुहुन्छ भने मलाई अलिकति त्यो बारेमा सरको राय सुन्न मन लागेको थियो। यसलाई चाहिँ सरकारको सल्लाहकार सभा भन्दा फरक स्वतन्त्र संस्था जस्तो बनाउनको लागि र सरले मेन्टरिङको पनि कुरा गर्नुभएको थियो। अब विश्वविद्यालय भनेको त त्यहाँ प्राज्ञिक पनि हुन्छ, त्यहाँ विद्यार्थी पनि हुन्छ, शिक्षण सिकाइ दुइटै हुन्छ, रिसर्च पनि हुन्छ भनेपछि त्यसलाई जोड्नको लागि र अन्तर विश्वविद्यालय गरेर गर्ने खालको मोडलमा के होला भन्ने सरको राय मलाई सोध्नु भयो। हजुर, यो दुईटा प्रश्नलाई सरले अलिकति सम्बोधन गर्नु। मलाई अब नवराजजीले जुन भन्नुभयो यो त मैले एउटा उदाहरण दिएको कि वास्तवमा त्यो हामीले जुन सोसल साइन्सेस काउन्सिलको जुन रिपोर्ट छ रिपोर्टको सुरुमै मैले यो उल्लेख गरेको छु कि कसरी राज्यले लामो सोच नराख्दाखेरि राज्यले आफ्ना आवश्यक कुराहरूमा नीतिगत अनुसन्धान गर्ने, राज्यमा भइरहेका जुन सामाजिक आर्थिक राजनीतिक विकासका जुन प्रवृत्तिहरू छन् त्यो प्रवृत्तिको विश्लेषण र अध्ययन नगर्ने परिपाटी हुँदा कसरी नयाँ नयाँ राजनैतिक जुन परिस्थिति निर्माण हुन्छ नि
ती निर्माण भएका नयाँ परिस्थितिप्रति राज्य कति तपाईँको डिस्मिसिभ हुन्छ भन्ने कुराको उदाहरण मात्रै त्यो माओवादीको दिएको मैले। त्यसले एउटा कुरो चाहिँ ल्याउँछ, त्यो कुरा के भने जस्तो विश्वविद्यालयमा सिनास थियो होइन, सिनासले कहिले नेपालमा राजतन्त्रको भविष्य के छ भन्ने अनुसन्धान गर्यो गरेन। यदि नेपालमा राजतन्त्रको भविष्य के छ, राजतन्त्रको भविष्य केसँग जोडिएको छ भन्ने अनुसन्धान गरे भए, अलि गतिलो अनुसन्धान गरे भए सायद थाहा पाउँथ्यो होला कि राजतन्त्र त कति छिपछिपे आधारमा निर्माण भएको छ। राजतन्त्र गयो, त्यसका विरुद्ध कसैले पनि आवाज उठायो। राजतन्त्र एउटा कस्तो भने तपाईँको कुनै ज्वरो नगाडिएको रुख जस्तो हुन्छ। त्यो चाहिँ मेरो विचारमा त्यस्तो अनुसन्धान गरे भए थाहा हुन्थ्यो होला। अब तपाईँले जुन गुट र कर्मचारीको विभाजनको कुरा गर्नुभयो, यो मानसिकतामा परिवर्तन नभइकन के पनि हुँदैन। जबसम्म तपाईँले यसमान मात्रै खोज्नुहुन्छ, अब भन्नुहोस् न, अहिले बाका हाम्रा गएका निवर्तमान प्रधानमन्त्री उनको अगाडि गएर तपाईँले के कुरा गर्नु? मलाई नि बोलाउनु भएको थियो, उहाँले एउटा यही थिङ्क ट्याङ्कको अवधारणाबारे कुरा गर्न। मैले पनि मेरा कुराहरू राखेँ। त्यो किन चाहियो? विश्वविद्यालय छँदैछ, हामीले भनेर सोसल साइन्सेस काउन्सिल बनायो हुन्छ, यो नयाँ किन चाहियो भन्दा उहाँले हामीले आधा घन्टा थिङ्क ट्याङ्क सम्बन्धी भाषण दिनु, उहाँलाई आज बोलाउनु भयो भए मैले भन्दा धारा प्रवाह रूपले उहाँले प्रस्तुत गर्नु। त्यस्ता मान्छेहरू भएको ठाउँमा थिङ्क ट्याङ्क आवश्यकता किन चाहियो? त्यसले गर्दाखेरि यो चाहिँ जबसम्म हाम्रो राजनीतिमा सुधार आउँदैन, अब यो फेरि अब तपाईँको राजनीतिमा पुस्तान्तरण हुनु पर्यो, यो पनि म क्लिसे जस्तो लाग्न लागिसक्यो। क्लिसे भने के भने पुस्तान्तरण भए पनि नयाँ आउने पुस्ता पनि त्यो पुरानो भाइरसबाट यति ग्रसित छ कि नयाँ पुस्तामा पनि नयाँ कुरा ल्याउला भनेर सोच्न अलिक गाह्रै देख्न लागिसक्यो मैले। त्यसले गर्दा निराश भएको होइन, त्यो चुनौती धेरै छन्। तर यो चुनौतीलाई सामना गर्ने सामर्थ्य, सोच सबभन्दा माथिल्लो तहबाट आउनुपर्छ। तल्लो तहबाट आएर यो थिङ्क ट्याङ्क सम्बन्धी यस्तो एउटा कुरा हो जुन कुरामा चाहिँ राज्यको माथिल्लो तहबाट यसमा चाहिँ तपाईँको इन्टरभ्यू नभइकन यो अरू कुरा हुन सक्दैन। त्यो भयो। अब यहाँ रामेश्वरजीले गुरुकुलको अवधारणाको कुरा गर्नुभएको छ, त्यो बारे म त्यति कुरा गर्दिनँ। किनभने गुरुकुलको अवधारणा थिङ्क ट्याङ्कको अवधारणा होइन। गुरुकुलको अवधारणा चाहिँ एउटा शिक्षण पद्धतिको अवधारणा। कुन पद्धतिको शिक्षाले हामीलाई शिक्षित बनाउँछ, विकसित बनाउँछ। हाम्रो शिक्षित भनेको के भने शास्त्रमा के छ त्यो जान्ने मात्रै होइन, आफ्नो वरिपरिको राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक वातावरणलाई बुझ्न सक्ने, विश्लेषण गर्न सक्ने, पर्याल्न सक्ने र त्यसलाई उचित दिशातिर निर्देश गर्न सक्ने, त्यो हो थिङ्क ट्याङ्क। मैले बुझेसम्म गुरुकुलको काम थियो। तेस्रो म सकु तेस्रो चाहिँ हाम्रो नीलकमलजीको 15वटा विश्वविद्यालय छन्। हेर्नुहोस्, मैले बुझेकै छैन किन खुलेको अहिलेसम्म बुझेको। जस्तो हाम्रो विश्वविद्यालय खोल्ने अवधारणा के हो? हामीले 15वटा विश्वविद्यालय, रिजनल विश्वविद्यालय डेभलप गर्ने विचारले खोलेका हौँ कि एक अर्कासँग कम्पिट गर्ने विचारले खोलेका? यो बारेमा क्ल्यारिटी नै भएन। त्यही पोखरामा हेर्नुहोस् न, गण्डकी विश्वविद्यालय छ, अहिले नयाँ बनेको पश्चिमाञ्चल विश्वविद्यालय छ होइन, अनि त्रिभुवन विश्वविद्यालय छ। अब हेर्नुहोस् है, यी तिनटाको के हो, ऱ्यासनल के हो? यो थिङ्क ट्याङ्कले सोध्ने क्वेसन चाहिन्छ हामीलाई। यो एकअर्कासँग कम्पिट गर्नु खोज्यो भने त्यो कम्पिट गर्ने विज्ञता चाहियो। त्यो विज्ञताको त्यत्रो ठुलो भकारी चाहिन्छ। यदि होइन हामीलाई रिजनल युनिभर्सिटी चाहियो भने रिजनल प्रकारले नै प्रत्येक रिजनको आवश्यकता अनुसार उनीहरूले खास विधामा स्पेसलाइज गर्दै जाउँ
होइन, रिजनको आवश्यकता अनुसार उनीहरूले रिजनल पपुलेसनलाई मात्रै केटर गर्छ। बाहिरको पनि जानु पाइन्छ, तर के भने तपाईँको मध्यमाञ्चल विश्वविद्यालयले विराटनगर गएर क्याम्पस खोल्ने त्यो काम चाहिँ हुँदैन। त्यसले गर्दा यो किन भएको मैले बुझाएको छु। र अहिलेको स्थिति जुन विश्वविद्यालयको स्थिति छ, त्यो विश्वविद्यालयको स्थिति बुझ्दा मैले चाहिँ यो विश्वविद्यालयहरूबाट थिङ्क ट्याङ्क तपाईँ खास विधामा जस्तो विज्ञानका विधा काठमाडौँ विश्वविद्यालयले 2-4 इनोभेटिभ काम गरेको छ, सेन्टरहरू गराएको छ नि। यो खास गरेर विज्ञानमा काठमाडौँ विश्वविद्यालयले एउटा अर्को के भइरहेछ मलाई थाहा छैन। काठमाडौँ विश्वविद्यालयले आइआइडिएस छ नि पहिलाको, त्यो आइआइडिएससँग सहकार्य गरेर आइआइडिएस चाहिँ काठमाडौँ विश्वविद्यालयको थिङ्क ट्याङ्कको रूपमा डेभलप हुने भन्ने सोच एकताका राखेको थियो। त्यसको विकास कसरी भइरहेछ मैले चाहिँ थाहा पाइनँ होइन। प्रोबेबिलिटी नभए होइन, तर सरकारी पक्षबाट यसमा कुनै खास पाइला चालिन्छ जस्तो मलाई चाहिँ लाग्दैन। जबसम्म सरकारमा बस्ने मान्छेको सोच अहिलेकै रहन्छ, मेरै मान्छेले जागिर खानु पाउनुपर्छ। र अहिले खास गरेर विश्वविद्यालयमा जुन प्रकारको कुरा भयो नि, कति मान्छेहरूलाई नियुक्ति गर्ने कुरा भयो नि, विश्वविद्यालय टुँडी खेल होइन नि। विश्वविद्यालय थिङ्क ट्याङ्क भन्ने बित्तिकै त विज्ञता एउटा खास मापदण्ड कसीमा जाँचिएको मान्छेहरूलाई ल्याउने, उनीहरूद्वारा विश्लेषण अध्ययन गराउने हुन्छ नि, र त्यसका आधारमा जसलाई चाहिने छ त्यो क्षेत्रमा सल्लाह पुर्याउने रूपले जुन थिङ्क ट्याङ्कको परिकल्पना हामीले गर्छौँ, त्यो परिकल्पना अहिले जुन विश्वविद्यालय हाम्रो छ जसरी यो चलिरहेछ, जुन प्रकारको नीतिहरू हामीले अपनाउन लागिरहेछौँ, तिनबाट यो थिङ्क ट्याङ्क चाहिँ हुँदैन। त्यो हुने बाटोमा हामी चाहिँ छैनौँ। यो भना मतलब भोलि नहोला भन्ने होइन, भोलिले त प्रशस्त सम्भावना बोकेर आउँछ। अहिले हेर्दा म त्यस्तो खास देख्दैन। हस् धन्यवाद पिताम्बर सर। यहाँ डाक्टर वासुदेव पाण्डेले हात उठाउनु भएको छ। उहाँ जापानबाट, उहाँ पहिला नेपाल सरकारबाट निवृत्त भएर अहिले विश्वविद्यालय थिङ्क ट्याङ्कमै सायद काम गर्नुहुन्छ। म पहिला इडिसिडीको डिरेक्टर डाक्टर वासुदेव पाण्डे, हजुरले प्रश्न राख्न सक्नुहुन्छ। सम्भवतः यो अन्तिम प्रश्न गर्छौँ होला समयको कारणले, अब अर्को कुनै दिन फेरि यस्तै कार्यक्रम गर्नुपर्ने हुन्छ। डाक्टर वासुदेव पाण्डे सर। हस्, धन्यवाद सर। सर्वप्रथम त मैले पिताम्बर सरलाई मैले नमस्कार गर्न चाहेँ। हामी एउटै धाराको पानी खाएको, म फलेवास छु त पाङराङतिरको। खास कुरा मैले 40औं वर्ष 30-40 वर्ष स्वास्थ्य मन्त्रालय लगायत ठाउँमा काम गर्दा पनि सरले भने जस्तै अब गर्न चाहेर पनि रिसर्चको काम गर्न नसकिने जस्तो अवस्था हुँदो रहेछ, किनभने एकजनाले गर्न खोजेर हुने होइन। अनि मैले सरलाई खास गरेर म अहिले नागासाकी युनिभर्सिटीमा एउटा प्रोफेसर रूपमा रिसर्च गर्ने एउटा अपर्च्युनिटी छ। अब हामीले हेल्थको रिसर्चमा खास गरेर मैले भाइरोलोजीको काम गर्ने हो। अहिले जस्तै कोभिड-19 को अहिले फेरि आएर ओमिक्रोनको कुरा चलिरहेछ, त्यसको लागि कुन हदसम्म भ्याक्सिनले काम गर्छ अथवा हामीले कस्तो खालको डायग्नोस्टिक टेस्ट किटहरू बनायो भने हुन्छ, त्यो कसरी नेपालमा त्यसको युज गर्न सकिन्छ भन्ने बारेमा मेरो अध्ययन अहिले कन्सन्ट्रेट छ। अब सरले चाहिँ मलाई अब धेरै यहाँ बस्न त धेरै सकिँदैन, नेपालमा आएर गर्नुपर्ने हुन्छ। 2 वर्षको एपोइन्टमेन्ट हो। केही सल्लाह दिनुहुन्छ कि भनेर सरलाई मैले त्यति अनुरोध गरेँ। धेरै लामो समय नलिकन। थ्याङ्क यू सो मच सर। नमस्कार। तपाईँले एकदम राम्रो कुरा तपाईँले गर्नुभयो। अहिले त्यो एकदम अपर्च्युन मोमेन्ट पनि हो होइन। तर नेपालमा अनुसन्धान गर्नु त नेपाल हेल्थ रिसर्च काउन्सिलसँग आबद्ध हुनुपर्छ होइन। हजुर हजुर हो, हामी आबद्ध भएरै गर्छौँ, उहाँको स्वीकृति लिन्छौँ अनि गर्छौँ। त्यो त एकदम राम्रो कुरा नि। मैले अहिले थिङ्क ट्याङ्कको कुरा गर्दाखेरि नेपालमा भएका जुन तपाईँको सरकार अन्तर्गत नै भएका काउन्सिलहरू छन् चाहिँ एग्रिकल्चर रिसर्च काउन्सिल छ, नेपाल हेल्थ रिसर्च काउन्सिल छ, मेडिकल रिसर्च काउन्सिल छ, प्रोफेसर इन्जिनियरिङको काउन्सिल छ। यी विभिन्न काउन्सिलहरूले पनि कसरी थिङ्क ट्याङ्कको रूपमा काम गर्न सक्दै गरिरहेछौँ। के छ स्थिति त्यो मैले बारे कुरा गरिनँ, वासुदेवजीले राम्रो कुरा उठाउनु भयो। मेरो विचारमा त्यसको सम्भावना प्रशस्त छ। ती एउटा कुरा हुनु पऱ्यो कि नेपालमा। कुरा के भने हामी चाहिने कुरामा नियम लगाउँदैनौँ, नचाहिने कुरामा नियम लगाउँछौँ। त्यसले गर्दाखेरि हामीले यदि यो प्रकारको कोलाबोरेसन नभइकन
उहाँले जुन भन्नुभयो यो भ्याक्सिनको कुरा र त्यसको एफिकेसीको कुरा, अब यस्तो कुरामा नेपालले आफै गर्न सक्नुभन्दा पनि अरूसँग कोलाबोरेट गर्ने हो। नेपालको रिसर्च थिङ्क ट्याङ्कहरू डेभलप हामीले गऱ्यौँ भने त्यसले पनि गर्ने कोलाबोरेसन एउटा तिनीहरूको इम्पोर्टेन्ट पार्ट मात्रै एउटा पार्ट भएर आउँछ। त्यो कोलाबोरेसन गर्ने आधारशिला भन्ने कोलाबोरेसन चाहिँ एउटा पद्धतिमा आधारित हुन्छ, एउटा सिस्टम। कुनै मान्छे आएर चेन्ज हुने होइन, मान्छे जो आओस् एउटा पद्धति स्थापित गऱ्यो भने त्यो पद्धति अनुसारले काम चलेर जान्छ नि। हामी यहाँ त अहिले के भइरहेछ भन्नुहुन्छ भने मान्छे चेन्ज हुने बित्तिकै पद्धति पनि चेन्ज भइरहेछ। यदि त्यस्तो भयो भने हामीले यो प्रकारको कोलाबोरेसन डेभलप गर्न सक्छौँ। नेपालमा अहिले भइरहेको प्रब्लम थियो। मैले कतिपय रिसर्चरलाई भेटेको छु जसले म पहिला आएँ यो गर्छु भनेर भने, हुन्छ पनि भन्यो, अहिले आउँदा मान्छे अर्कै छ, मेरो त फेरि पहिलेदेखि यसो गर भनेर भन्छ। नेपाली नै, नेपाली रिसर्चर है, बाहिरबाट आएर नेपाली रिसर्च गर्ने यस्तो समस्या मैले देखिरहेको छु। त्यसले गर्दा यो जुन थिङ्क ट्याङ्क इन्स्टिट्युसनहरू हामीले डेभलप गर्ने भनेर भन्छौँ, ती थिङ्क ट्याङ्क इन्स्टिट्युसनहरूले हो आफ्नो इन्टेलेक्चुअल प्रपर्टी राइटलाई प्रोटेक्ट गर्नुपर्छ। त्यो दिन हुँदैन, त्यो एकदम महत्त्वपूर्ण कुरा। तर कुरा ट्रान्सपेरेन्ट हुनुपर्छ कि पारदर्शी हुनु पर्यो। हामी कहाँ सबभन्दा ठुलो कुरा के भने कुरालाई पारदर्शी नबनाइकन फाइदा लिने प्रवृत्ति हामी कहाँ भयो। किन पारदर्शी बनाउनु भने त सबले सब कुरा देख्छ। पारदर्शी नबनाइकन पद्धति बस्दैन, सिस्टम बसाउनु निम्ति इट हेज टु बी ट्रान्सपेरेन्ट। नेपालको सबभन्दा ठुलो कुरा प्रब्लम के भने नो वान वान्ट्स टु बी ट्रान्सपेरेन्ट। यसैले वासुदेवजीलाई एक प्रकारको सल्लाह त के भनौँ होइन, यी कुरामा ध्यान दिनु होला भन्ने मात्रै तपाईँको अनुसन्धान सफल होस्। धन्यवाद डाक्टर शर्मा सर र वासुदेव सरलाई धेरै धेरै धन्यवाद। र हामीले यही फोरममा पनि भ्याक्सिन नेपालले बनाउन सक्ने सम्भावनाको बारेमा नि केही छलफल गऱ्यौँ। त्यस्तै गरी पिपिई, त्यस्तै गरेर विभिन्न इन्स्ट्रुमेन्ट्सको बारेमा पनि त्यसमा डाक्टर वासुदेव पाण्डेले आफैले पनि के गर्नु पर्यो भनेर पनि उहाँले पहल गर्नु पनि भयो। अब विभिन्न कारणले सफल भइरहेको छैन, अहिले पनि सरले चाहिँ सोचिराख्नु भएको छ। सरलाई शुभकामना छ र अब हामीले अवश्य केही न केही गर्नुपर्छ। रामाचार्य सरले एकदमै छोटो प्रश्न केही छ भने सरले हात उठाउनु भएको थियो, अनि त्यस पछाडि म डाक्टर दिनेश भुजू सरलाई चाहिँ अब समापनतिर जानको लागि अनुरोध गर्छु। डाक्टर राम आचार्य सर, सरलाई छोटो प्रश्नको लागि। नमस्कार सर, मैले खास प्रश्न बाई मिस्टेक त्यो हात उठ्न गयो। अब सरलाई यो त एकदम अब जति सुने पनि त्यो मन त्यो प्यास नबुझ्ने खालको प्रस्तुति छ सरको। अब हामीले त दिनमा त घन्टौँ लाएर सुन्न सक्छौँ र प्रश्न गर्ने त अब प्रश्न गरेर साध्यै लाग्दैन। जति चाहिँ विसङ्गतिहरू छन्, जति चाहिँ अप्ठ्याराहरू छन्, जति अब प्राज्ञहरूले भोगेका कुराहरू छन् र हाम्रो चाहिँ जुन बसाइ उठाइ, हाम्रो चरित्र सबै कुरा चाहिँ सरले अघि नै उजागर गरिदिइ नै सक्नुभयो। त्यसको लागि म त एउटा सरलाई नमन गर्न चाहन्छु र अब कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हामी आज धेरै नै सौभाग्यवान भयौँ भन्छु सर। नमस्कार। मैले धन्यवाद डाक्टर राम आचार्य सर। हजुर, अब म डाक्टर दिनेश भुजू सरलाई नै फ्लोर गर्छु। सरले चाहिँ एउटा समीक्षा अथवा संक्षेपमा कुरा राख्दै समापन गरिदिनको लागि अनुरोध गर्छु। यो गरुङको काम आज गणेश शाह सरले मेरो पोल्टामा राखिदिनु भयो। पीताम्बर शर्मा जस्तो टावरिङ पर्सनालिटी भन्दा पनि टावरिङ विचारक व्यक्तित्वको कुराहरूलाई सार संक्षेप गर्नु यो सकिने कुरा पनि होइन। एउटा प्रसङ्ग चाहिँ मलाई सोध्न मन लागेको थियो। अब यो प्रश्नबाटै आजको कार्यक्रम अन्त्य गर्न चाहन्छु। त्यो प्रश्न के थियो भने पीताम्बर सर, कुनै दिन हजुरबाट सुनाउला। थिङ्क ट्याङ्क यानि कि विचार केन्द्र व्यक्ति हुन्छ कि संस्था हुन्छ? जस्तो उदाहरणको लागि हजुरले युरोपको थुप्रै उदाहरणहरू राख्नुभयो, कसरी थिङ्क ट्याङ्क विकास भयो। युरोपको जुन
क्रान्ति भयो, त्यो क्रान्तिको पछाडि संस्था थियो कि रुसो जस्ता विचारकहरू थिए? यो कुरा पनि एकदमै महत्त्वपूर्ण जस्तो लाग्छ। त्यसकारण नेपालको सन्दर्भमा पनि त्रिभुवन विश्वविद्यालय संस्था ठुलो हो कि त्यो संस्थामा रहेका प्राध्यापकहरू लाइक अब हजुर आफै हुनुभयो, अघि सरले नाउँ लिनुभएको कमल प्रकाश मल्ल हुनुभयो होइन, ती ठुला हुन्। र नेपालको सन्दर्भमा हजुरले भन्नुभयो जस्तै पिआरआई ठुलो हुन्छ कि अथवा अघि नोबल लरेटको कुरा गर्नुभयो एलिनवा अस्ट्रुम जस्तो व्यक्ति ठुलो हो। यसकारण थिङ्क ट्याङ्क चाहिँ अझ पनि हामीलाई एउटा हामीले नबुझेको कुरा पिताम्बर सर कि संस्था हो कि व्यक्ति हो, एउटा यो कुनै बेला फेरि सरकोबाट सुन्ने हामीले आशा गरेका छौँ। र आजको कार्यक्रमको सार संक्षेप गर्दाखेरि आज म पछाडिबाट आउँ, त्यो भनेको राम आचार्य सरले जुन बहुत राम्रोसँग सार संक्षेप गर्नुभयो। उहाँले के भन्नुभयो भने पिताम्बर सरको कुरा त कहिले नमेटिने, कहिले प्यास नमेटिने प्रस्तुति हो उहाँको। प्रश्न त हामीसँग अथाह छ भनेर कस्तो राम्रोसँग राख्नुभयो। अनि वासुदेव सरले उता नागासाकी विश्वविद्यालयदेखि स्वास्थ्य सम्बन्धीको अनुसन्धानबारे जिज्ञासा राख्नुभयो भने नीलकमल चापागाईले विश्वविद्यालयका भूमिकाहरूको कुरामा, नवराज सरले यो राजनीतिक जुन हामी कहाँ फेरबदल भयो त्यसमा थिङ्क ट्याङ्कहरू भएको भए के हुन्थ्यो होला भन्ने विषयमा, र अनि रामेश्वर सरले गुरुकुलको विषयमा प्रश्न राख्नु भएको थियो। र त्यो प्रश्नभन्दा अगाडि पिताम्बर सरबाट मूलतया 5वटा कुराहरू आज यहाँ राखेको जस्तो मलाई लाग्यो। एउटा त अब यो सोच केन्द्रको परिचय सरले राख्नुभयो सुरुमा, त्यसपछि सोच केन्द्रको विकास कसरी भयो मानव सभ्यतामा, खास गरेर अवधारणागत विकास कसरी आयो, र यसमा फिलान्थ्रोपिक नन प्रफिट इन्स्टिट्युसनदेखि लिएर असाध्यै राम्रो उदाहरणहरू हामीले पायौँ आज। र नेपालको सन्दर्भमा सरले त अझ कौटिल्यको अर्थशास्त्रदेखि नै कुराहरू उठाउनु भएको थियो। र अनि तेस्रो कुरा थिङ्क ट्याङ्कको एट्रिब्युट्सहरू, यसका चरित्रहरू के हुन्छन् भनेर सरले 5वटा कुराहरू राख्नु भएको थियो। त्यसमा स्पेसिफाइड एक्सपर्टहरूको एउटा समूह, यसको अटोनोमी, अनि यसको एउटा सिन्थेसाइजिङ गर्ने र जनतालाई अथवा पब्लिकलाई कम्युनिकेट गर्ने पद्धति यसको, अनि रिसर्चरहरूलाई पोलिसी मेकरसँग जोडिदिने, र महत्त्वपूर्ण कुरा आज मैले सिकेको कुरा थिङ्क ट्याङ्कले भविष्य प्रक्षेपण पनि गर्दो रहेछ। यो असाध्यै गजबको कुरा हामीले सिक्यौँ, चरित्रको कुरामा यो आयो। र अनि त्यसपछि नेपालको सन्दर्भमा सरले थिङ्क ट्याङ्कको कुराहरू व्यापक गर्नुभयो। त्यसमा ऐतिहासिक कालमा भएका जुन भारदार सभादेखि लिएर अहिलेको जुन गुटगत राजनीति हो त्यो त्यसैको विरासत पो हो कि भन्ने किसिमको कुराहरू हामीले सुन्यौँ। अनि विश्वविद्यालयको रोल, र अहिलेसम्म हामीलाई लागेको थियो सेडा, सेरिल, रिकास र सिनास एक प्रकारको थिङ्क ट्याङ्क हो कि जस्तो लागेको थियो। र त्यसको विभेद पनि सरले स्पष्टसँग हामीले सिकाइदिनु भयो आज। र अनि त्यसपछि प्लानिङ कमिसनको विषयमा पनि हामीलाई लागेको थियो यो योजना आयोग भनेको नेपाल सरकारको विकासका योजनाहरू बनाउने कि भन्ने जस्तो हामीलाई लागिरहेको थियो। तर सरले प्लानिङ कमिसनको निकाय, यो कार्यकारी निकाय होइन, एउटा कन्सल्टिङ निकाय हो, यो त थिङ्क ट्याङ्कको रूपमा काम गर्नुपर्ने भन्ने कुराहरू राखिदिनु भयो। र अनि यो सोसियल साइन्स रिसर्च काउन्सिलको विषयमा पुनः एकचोटि सरले हामीलाई जानकारी राखिदिनु भयो। र यो गजबको कुरा सरले राखिदिनु भयो कि अहिलेसम्म हामी कहाँ भएका जति पनि इन्क्लुडिङ पिआरआई यो कुनै एउटा ऐनबाट नभइकन यो विकास समितिको रूपमा बनेको छ भन्ने एउटा विडम्बनापूर्ण अवस्था हामीले थाहा पायौँ आज सर।
र अनि थिङ्क ट्याङ्कको रूपमा अगाडि आउन लागिरहेका संस्थाहरूको विषयमा पनि सरले केही कुराहरू राखिदिनु भयो। र अन्तमा अनि अब हामी थिङ्क ट्याङ्कको रूपमा अगाडि बढ्न चाहन्छौँ भनेदेखिलाई हाम्रो जस्तो संस्थाहरू, जस्तो यहाँ मार्टिन चौतारीको कुरा आयो, सोसियल साइन्स पाएको कुरा आयो, एनडिआरए पनि आफूलाई थिङ्क ट्याङ्कको रूपमा प्रोजेक्ट गर्न खोजिरहेको छ। रिसोर्सेस हिमालय, जहाँ म आफू पनि छु, आफूलाई थिङ्क ट्याङ्कको रूपमा प्रोजेक्ट गर्न खोजिरहेको छ भने हाम्रो रोल के हुनसक्छ भन्ने विषयमा सरले 4वटा रोलहरू सरले हामीलाई आज राखिदिनु भयो, जसबाट हामी दीक्षित भयौँ। एउटा नीतिमाथिकै अनुसन्धान, अनि दोस्रो भविष्यको प्रक्षेपण गर्ने, नीतिमाथिको अनुसन्धान गरेर भविष्यको प्रक्षेपण गर्ने, अनि दोस्रो इनोभेटिभ रिसर्च को कुरा सरले राखिदिनु भयो। र तेस्रो हामीले गर्नुपर्ने कुरा इन्डिपेन्डेन्ट मोनिटरिङ गर्नुपर्ने, र अनि चौथोमा एडभोकेसी भनेर भन्नुभयो। र यो सबैको कुराहरू राखिसकेपछि सरले साह्रै जोड दिनुभएको कुरा, अस्तिको कार्यक्रममा पनि सरले जोड दिनुभएको कुराबाट म टुङ्ग्याउन चाहन्छु। त्यो के हो भने पद्धति बसाल्नु पर्यो तिमीहरूले, हामीहरूले, र त्यो पद्धति तब बस्छ जब हामी पारदर्शी हुन्छौँ भन्ने कुरा राखिदिनु भयो सर। सरलाई आजको यो कार्यक्रममा यति गहकिलो विचार राखिदिनु भयो, यसको लागि हामी सबैको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ। र गणेश शाहकै शब्दावली म यहाँ पैँचो लिएर भन्न चाहन्छु कि शून्यलाई सुनको माला र भन्नेलाई फुलको माला। यो नै सार संक्षेप होला सर। नमस्ते। हस्, धन्यवाद सर, धन्यवाद। नमस्कार। यति भन्दै आजको कार्यक्रम पनि यही टुङ्ग्याउने म अनुमति चाहन्छु। कार्यक्रम यही टुङ्ग्याउने। हस्, नमस्ते। नमस्कार। नमस्कार। धन्यवाद सर, धन्यवाद सर।